Hello. Hello, Reshma. Hi, how are you doing? I'm doing fine. How are you? I'm doing all good. And how did you start your day today, Aza? Also, Uh, I think listening to my mom as always. मम्मीले जहिले पूजा गर्ने बेला घन्टीहरू बजाउनुहुन्छ अनि बिच बिचमा उठ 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 भन्नुहुन्छ अनि युजुअल त्यही नै हुन्छ त्यो बाहेक त भेरी नर्मल अहिले छुट्टी भइरहेछ हाम्रो स्लिपिङ स्केड्युल एकदमै अप डाउन भइरहेछ आई होप तिम्रो पनि हो कि अप डाउन भइरहेछ मेरो एकदमै कसरी भइरहेछ तिम्रो इट्सेल्फ म हल्का बिरामी पनि थिएँ रातिको 1 बजीतिर निद्रा लाग्छ मलाई अनि बिहानको कहिले 8 बज्छ कहिले 10 बज्छ तर आज नै म ठ्याक्क 6 बजे उठेँ आई डोन्ट नो अलार्म 9 बजे बिनै उठेँ म द्याट्स इट फ्लक्चुएट्स अ लट मेरो चाहिँ त नर्मल म राति नै सुत्छु सो 7 आवर्स 6 आवर्स बट देन कन्टिन्युसली सुत्छु सो आई थिङ्क मलाई चाहिँ होलिडेमा झन् सुत्न चाहिँ राम्रो हुन्छ नो अप्स एन्ड डाउन्स थ्याङ्कफुली लक्किली That's true. Ani, so I wanna invite you today. Ani, how you're feeling, Aile? I'm feeling good. I'm excited. I really like the logo there, Falcha Talks. Cool. Thank you. मेरो साथले बनाएको थियो and it's very कस्तो मजाको थियो नि बित्तिकै आहा खालको छ. So I wanna welcome you as you've been a young Indigenous woman in Nepal and as you've been a young president of FIG. Let's start with what are you doing right now and let's go on to the next question. Okay, so I'm very excited. Falcha Talks तिमीसँग initiate गर्नको लागि like being the first guest hopefully. Yes. त्यो बाहेक चाहिँ can we disclose audience that we are classmates? Yeah, actually, we are classmates. So फ्याफुल्ला नमस्ते मेरो नाम सबनम लामा हो म अहिले सोशल वर्क र साइकोलोजी पढ्दैछु सेन्ट जेभियर्समा रेशमासँग रेशमाको छेउमा बसेर क्लास अनि अब रेशमाले मलाई इन्ट्रोड्युस गराइसक्यो एज अ यङ इन्डिजिनियस वुमन जुन चाहिँ हाम्रो रेशमा पनि हो भेरी कुल अमेजिङ सिस्टर टु हेभ ठ्याक्कै छेउमै बेन्चमै अनि म तामाङ कम्युनिटीबाट बिलङ गर्छु मेरो पुर्ख्यौली घर चाहिँ काभ्रे हो अनि इफ अडियन्सहरूलाई इन्ट्रेस्टिङ लाग्छ भने चाहिँ म चाहिँ हाम्रो सब कास्टहरू हुन्छ नि त सो म चाहिँ बल हो तामाङमा पनि बल हो अनि त्यो बाहेक चाहिँ फोकस फर इन्डिजिनियस गर्ल्स भनेर चाहिँ हामीले फ्यु इयर्स अगो एउटा अर्गनाइज्ड कलेक्टिभ भनौँ न कलेक्टिभ एउटा ग्रुप चाहिँ यङ इन्डिजिनियस वुमेन एन्ड गर्ल्स आदिवासी जनजाति किशोरी युवा महिलाहरूको एउटा इनिसिएट गरेको छौँ अनि त्यसको चाहिँ म प्रेसिडेन्ट भएर आफ्नो भूमिका निर्वाह गर्दैछु सो And how does it feels like to be a president? First president, तिम्रो first organizations initiate गरे? Yeah, first organize initiate गरेको how it feels भन्दाखेरि म आई डोन्ट नो तर नेपालमा चाहिँ कस्तो अध्यक्ष भन्दाखेरि नै कस्तो भेरी टिपिकल संस्थागत थिङ जस्तो लाग्ने बट देन प्रेसिडेन्ट भनेर चाहिँ अब इट इज लाइक बाई यङ वुमेन फर यङ वुमेन हो नि त सो हाम्रो यो इनिसिएटिभ अब आफ्नै साथी नजिकै चिनेकोहरूबाट आफ्नो अलि ठुला सिनियर्सहरूको एडभाइसहरू लिएर गार्जियनसिपबाट इनिसिएट गरेको हो नि त अनि जस्ट आई न्यू कि हाम्रै उमेर समूह जुन चाहिँ अब मोस्टली कति भनौँ 16देखि 24 27 त्यस्तो रेन्जमा वी हेभ भेरी सिमिलर एक्सपिरियन्सेस मोस्टली अब आइडेन्टिटी डिस्कनेक्सनबाट स्टार्ट हुन्छ अनि सो हामीले यो इनिसिएट गर्दा अनि मैले एज अ प्रेसिडेन्ट त जे भने त्यो लिडरसिप लिइराख्दाखेरि चाहिँ जस्ट त्यो रिलेटिबिलिटी इज द मेन थिङ जस्तो लाग्छ अनि आई डोन्ट फिल चाहिँ हायरार्कीमा म माथि छु जस्तो कि इट्स लाइक आइ एम मोर लाइक अ फेसिलिटेटर एउटा त्यो इनिसिएट गर्ने अथवा त्योलाई ग्रो गरेर राख्ने चाहिँ एउटा आगो बाल्दिराख्ने मान्छे जस्तो लाग्छ कि अनि त्यही भएर द्याट इज अल्सो हाउ आई डिफाइन लिडरसिप चाहिँ कस्तो हुनुपर्छ हामी जस्तो इस्युमा अथवा एउटा आदिवासी जनजाति समुदायमा भनेर सो अहिलेको लागि एज अ प्रेसिडेन्ट कस्तो छ भन्दाखेरि चाहिँ
त्यही हो फन छ लाइक एउटै ग्रुपको हो हामी हँसी मजाक दिदी बहिनी रमाइलोवाला गर्छौँ त्यही भएर मेरो त्यस्तो हामीले सोचिने यस्तो अथोरिटी अथवा बसवाला त्यस्तो रोल म लिँदिनँ पनि त्यस्तो हाम्रो छैन पनि तर अहिले सिम्पली भन्दा चाहिँ अघि नै डिस्क्राइब गरे जस्तो फेसिलिटेटर मोर लाइक समन हु लाइक इन्करेजेस एन्ड लाइक बाइन्ड समन अनि ल यस्तो यस्तो गरौँ न भनेर एउटा डिरेक्सनमा लग्ने खालको रोल चाहिँ मेरो हो जस्तो लाग्छ एन्ड इट इज रियली फन Sounds fun. अनि तिमीहरूको काम as guys, everybody, I follow them on Instagram को पेजमा पनि and I have seen a lot of fun activities they do. तिमीलाई रिसर्चमा पनि इन्ट्रेस्ट छ के अरे है अनि रिसर्चमा पनि I learn you like research अनि फिगको मेन मिसन भिजन गोल अनि के हो can you like tell few thing about that one also? So सुरुमै चाहिँ ठ्याक्कै मिसन भिजन यही हो भनेर भन्नुभन्दा नि हाउ वी स्टार्टेड भन्दाखेरि चाहिँ अब जुन फिग छ फोकस फर इन्डिजिनस गर्ल्स त्यो चाहिँ हाम्रो नेसनल इन्डिजिनस वुमेन फोरमले इनिसिएट गर्नुभएको थियो 2019तिरै उहाँहरू चाहिँ इट्स बिन 26 इयर्स आदिवासी महिलाहरूको आन्दोलनमा आदिवासीकै आन्दोलनमा पनि अझै महिलाहरूको वकालत गर्ने क्यापेसिटी बिल्डिङ गर्ने हुन्छ नि कम्युनिटी ग्रासरुटदेखि माथि इन्टरनेसनल लेभलसम्मै एडभोकेसी गर्ने उहाँहरूको 25 इयर्सको जस्तो लेगेसी र एफोर्ट्सहरू छ अनि 2019मा चाहिँ दे अल्सो फेल्ट कि अब चाहिँ किशोरीहरूलाई झन् यङहरूलाई उनीहरू यसै नै भलरेबल हुन्छ अनि त्यो बढ्दो जेनेरेसनल ग्याप भइरहेको छ होइन सो एउटा इन्टरजेनेरेसनल ट्रान्सफरेन्स हुनुपर्छ भनेर इनिसिएट गर्नुभएको थियो एउटा नेटवर्क अनि हामीहरूको त्यसै नै 20भन्दा कमै उमेर थियो होला मोस्टली हामीहरू चाहिँ त्यसरी इनिसिएट गर्नुभयो अनि दे ट्राई टु क्यापेसिटेट अस लाइक कति इस्युहरूमा एक्सपोजर दिने त्यस्तो गरी सो इट रिमेन एज अ लुज नेटवर्क अनि त्यतिखेर चाहिँ हामी आफै नै सेल्फ मोबिलाइज भएको भन्दा पनि एउटा जस हाम्रो गार्जियन्सले एल्डर्सले हाम्रो आमाहरूले भनौँ न आमाहरूले चाहिँ हामीहरूलाई त्यसरी एउटा नेटवर्क स्पेस र गार्जियनसिप चाहिँ दिनुभएको थियो सो मोस्टली अगेन सेल्फ मोबिलाइज चाहिँ थिएनौँ त्यतिखेर वी डिड ह्याड प्लान्स एन्ड एस्पिरेसन्स अनि केही त गर्नुपर्छ आफै भनेर अनि पछि 2023मा चाहिँ जब मैले पनि आई विल टेक द प्रेसिडेन्सी रोल भनेर लिँदाखेरि चाहिँ अनि म ठ्याक्कै अब ब्याचलर्स पनि पढिरहेको हामी फर्स्ट सेकेन्ड इयरमा थियौँ होला सोसियल वर्क साइकोलोजी नै पढिरहेको अनि त्यसपछि निफमै पनि मैले काम गरेँ अनि ठ्याक्कै त्यो काम गर्दा गर्दै पनि एउटा लुज नेटवर्क भनेर त्यो धेरै मोबिलाइज पनि भएको थियो अनि देन वी डिसाइडेड त्यहीँको बोर्डसँग त्यही जति नै निफमा हाम्रो दिदीहरू थियो वी डिसाइडेड अब चाहिँ एउटा अर्गनाइज भएर बढौँ भनेर सो त्यो अर्गनाइज भएर बढ्दाखेरि चाहिँ हामीले फेरि मेम्बरसिप्सहरू पनि लियौँ त्यसरी हाउ आकिना पनि एड भयो अनि अरू साथीहरू पनि एड हुनुभयो सो मेम्बरसिप एप्लिकेसन्स इन्टरभ्यू के गरेर वी फर्म त्यस्तो अनि हाम्रो मेनै त्यो थियो हाम्रो त्यस्तो ठुलो मिसन भिजन भन्दा नि वाट इज आवर स्ट्यान्डिङ के किनकि एकदमै आइडेन्टिटी डिस्कनेक्टेड छ अनि यस्तो कुरा गर्ने जस्तो स्पेसेसहरू छैन पाउँदैन पनि अनि कति कुरा हराइसक्यो सो हाम्रो सबैजना सँगै आउनु भनेको एसेन्स नै चाहिँ एक्सप्लोरै गर्ने बुझ्ने यस्तै डिस्कनेक्सन छ अथवा हामीलाई हुर्किँदाखेरि स्कुलमा बाहिर फ्रेन्ड्सहरूसँग मिडियामा केही डिस्क्रिमिनेसनको एक्सपिरियन्स भएको छ जस्ट बिकज वी आर अ यङ गर्ल एन्ड अ इन्डिजिनियस गर्ल मेबी काठमाडौँ जस्तो अर्बन स्पेसेसमा होइन त्यसरी नै एक्सप्लोर गर्ने बुझ्ने अनि बिस्तारै आफ्नै राइट्सहरूको बारेमा जानेछि अनि आफै कसरी चाहिँ हामीहरू एउटा मुभमेन्ट बिल्ड गर्न सक्छौँ यङहरूको कसरी चाहिँ ल्याउन सक्छौँ भन्ने त्यस्तो कुरा नै एक्सप्लोर गर्दै अनि अगाडि जाने भन्ने थियो बट देन मिसन भिजन चाहिँ के राख्नु छ कि अगेन कमिङ ब्याक टु यर क्वेसन अनि देयर वाज अलवेज अ ह्युज क्वेसन मार्क के अब अफकोर्स हामीले भनेको थियो कि हामी एउटा समतामूलक समाज चाहन्छौँ जहाँ चाहिँ आदिवासी जनजाति किशोरीहरूले युवा महिलाहरूले चाहिँ आफ्नो कुरा राख्न सकोस् राम्ररी बाँच्न सकोस् आफू आदिवासी भएर कन्टिन्यू गर्न सकोस् होइन त्यो अगेन के मिसन भिजन एक्चुली चाहिँ हामी खासमा चाहिँ के देख्छ त त्यो त एउटा वेग एउटा सेन्स अफ वाट वी वान्ट सोसाइटी टु बी नि त अनि आई थिङ्क स्टिल वी हेभ द्याट क्वेसन मार्क किनकि ल अब आदिवासी जनजाति हाम्रो जति नै विश्वभरि नै होइन कल्चर भन्ने कुराहरू कहाँ चाहिँ जान्छ होला किनकि अहिले त सबै
युनि भइरहेछ नि त युनि मतलब एउटै भाषा एउटै देश एउटै कल्चर भइरहेछ साटासाट भए पनि अनि आदिवासी भनेर कहाँसम्म जानु भाषा बोलिने कहाँसम्म पुग्नु अनि राइट्स भने चाहिँ कहाँ गर्नु जब कि पछि यो कुराहरू त कन्टिन्यू नै हुँदैन भनेर सो आई थिङ्क अहिले वी आर स्टिल हाम्रो एउटा त्यो समतामूलक समाज बनाउनु छ भन्ने खालकोमा गए पनि मिसन भिजन अथवा ठ्याक्कै चाहिँ कस्तो समाज निर्माण हुन्छ होला भन्ने चाहिँ आई थिङ्क हामी खोजिरहेको छौँ त्यही नै चाहिँ हाम्रो जर्नी हो जस्तो लाग्छ क्या एन्ड आई क्यान टोटली फिल ट्रु बिकज हामीले काम गर्दै जाँदाखेरि त्यही नै हाम्रो हुन्छ नि मेन गोल भइदिन्छ दो यु सेट कि अब इन्डिजिनियस फिगबाट हाम्रो यो काम गरेको छौँ दिस इज हाउ वी आइडेन्टिफाई यो कुरा गर्दैछौँ आई थिङ्क त्यही नै तिमीहरूको अहिले जस्तो जुन जर्नी टाइमसँगै जर्नीमा आएको छौ त्यही नै मलाई कस्तो बवाल लाग्छ या सो इट्स लाइक बन्च अफ इन्डिजिनियस गर्ल्स अनि अझै त्यो मुभमेन्ट एक्सपान्ड गरेर त्यो हाम्रो कलेक्टिभ एक्सपान्ड गरेर एन्ड वी आर टुगेदर फिगरिङ आउट हाम्रो समाज कस्तो हुन्छ भनेर देख्ने अथवा कस्तो चाहिँ निर्माण गर्न सकिन्छ भनेर फिगर आउट गर्ने हो जस्तो लाग्छ कि अब गोल्स त भइहाल्छ होइन सर्ट टर्म गोल्स लङ टर्म गोल्स बट देन बिगर पिक्चरमा चाहिँ एउटा समाज नै कस्तो हुन्छ भने कति त डिस्टोपियन पनि साउन्ड गर्छ होइन आदिवासीले रुल गर्ने समाज कि अब पहिलाको जस्तैमा जाने हो कि अब सोकल डिग्रेसिभ प्रोग्रेसिभ के चाहिँ हुन्छ भने त्यो फिगर आउट गर्ने यो दुनियाँमा जान अहिले त हाइपर ग्लोबलाइजेसन हाइपर क्यापिटलिजम हाइपर इन्डिभिजुअलाइजेसन छ सो धेरै कुरा चाहिँ आई थिङ्क हामीहरूको लागि क्वेसन मार्क नै हुँदै जान्छ क्या अरे बट देन स्टिल हाम्रो भ्याल्यु के हो हामीहरूको एसेन्स के हो एज एन इन्डिजिनियस अनि हामीले मान्छेलाई समाजलाई वातावरणलाई के कन्ट्रिब्युसन दिइरहेछौँ र के कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ रुटेड र बुझ्यौँ अनि अगेन हिस्टोरिकल कुराहरू पोलिटिकल कुराहरू स्ट्रक्चरल कुराहरू अनि जति नै अहिले भाइलेसनहरू भइरहेछ त्यो बुझेर वी क्यान डेफिनेटली गो समवेयर जस्तो लाग्छ यस तिमीहरूको काम इट्स भेरी इम्प्याक्टफुल अनि यु गाइज हेभ डन यस्तो बबाल वर्क अनि एज अ बिन एन यङ वुमेन अनि अहिलेसम्म यो तिमीले जे काम गरिरहेको छौ विथ यो अर्गनाइजेसन विथ योर मेम्बर्स आई रियली सल्युट यु एकदमै लाइक भेरी इम्प्याक्टफुल अनि मैले त्यो पढ्दा पनि हरेक तिमीहरूले जुन लाइक स्टोरिजहरू राख्छौ आफ्नो पेजमा एन्ड आई रिड मजाले अनि मलाई पनि लर्न हुन्छ इभन आई मी ए बिन ए इन्डिजिनियस वुमन आई गट टु लर्न यस्तो भइरहेछ यस्तो यो मोमेन्टहरू यस्तो भइरहेछ र पोलिटिक्सले यस्तो इन्फ्लुएन्स गर्दो रहेछ भनेर एकदमै थाहा पाएँ इट्स भेरी देयर इज अ बोथ गुड एन्ड ब्याड साइड अफ एभ्री काममा I really want to dive into, I think most people really wanted to know what Indigenous mean to you. And तिम्रो आफ्नो बुझाइमा तिम्रो काम गरेछौ नि अहिलेसम्म के जस्तो लाग्छ being an Indigenous woman अथवा let's say Indigenous भनेको यो हो So I think अघि तिमीले भनिरहेको थियो नि like how me and my organization has been doing it's great भनेर म फेरि त्यसलाई एकचोटि रिएड्रेस गरेर चाहिँ आई थिङ्क हाम्रो आदिवासी भ्याल्युज अथवा यस्तो समुदायमा काम गर्नु भनेको चाहिँ इट्स लाइक नेभर जस्ट यु होइन अफकोर्स यु आर एज एन इन्डिभिजुअल अनि यु आर मेकिङ समथिङ ह्यापन बट देन आई थिङ्क जहिले म भन्दा नि हामी भनेर हुन्छ है किनकि म यस्तो गर्नु भनेको चाहिँ इट्स माई ड्याड एन्ड मम सपोर्टिङ मी एभ्री डे अनि हामी त एकदमै पितृहरूलाई सम्झिन्छ भनौँ हजुरबा हजुरआमालाई सम्झिन्छौँ नि त सो उहाँहरूको नि अहिले त्यो पहिलादेखिको जेनेरेसनल च्यालेन्जेस यता गएर हामी यहाँ आइपुगेछौँ अगेन अनि इट्स नट जस्ट मी लाइक आई एम भेरी अनर्ड अनि एकदमै रमाइलो लाग्छ मलाई यो आफ्नो पोजिसनबाट काम गर्न बट देन म सँगसँगै नै एकदमै इस्टाब्लिस गर्नेदेखि नै अब जस्तै हाम्रो भाइस प्रेसिडेन्ट हाम्रो अगेन अनदर क्लास एन्ड आकिना छ त्यसपछि मैले अघि नै मेन्सन गरेँ जस्तो हाम्रो निफकै एल्डर्स हुनुहुन्छ अनि त्यो दौरानमा भेटेको दिदीहरू अनि वरिपरिको मान्छेहरू अनि त्यो अगेन हाम्रै मेम्बर्स त्योसँग चाहिँ अझै कस्तो मजा आउँछ अनि इट्स लाइक सबैजना मिलेर बनिरहेको जस्तो कि दो आई लभ हाउ आई बिङ एबल टु लिड द्याट होइन सो त्यो बेसिसमा चाहिँ आई थिङ्क मलाई चाहिँ अब इन्डिजिनियस के हो भन्दाखेरि चाहिँ नेपालमा इट इज डिफाइन्ड एज I think we should start with like Indigenous भनेपछि हामीले खालि अमेरिकाको Indigenous
त्यो वर्ड्स सुनिरहेको हो नि त अनि इट्स लाइक हु केम फर्स्ट भन्ने कुराहरू आउँछ नि त होइन अनि इन्डिजिनस नेटिभ्स भने हु केम फर्स्टमा मात्र लिमिट भइरहेको हुन्छ तर इट इज डेफिनेटली बियोन्ड द्याट संसारभरि नै हेऱ्यो भने आदिवासी सबैजनाको धेरै कुराहरू मिल्छ नि एकदमै राम्रो एउटा अर्थली ग्राउन्डिङ स्ट्यान्डिङ हुन्छ होइन अनि नेपालमा चाहिँ अब हाम्रो लिगली कसरी डिफाइन गरिएको छ भन्दाखेरि चाहिँ आदिवासी भनेको चाहिँ त्यही हो डिस्टिङ्क्ट एकदमै युनिक आफ्नै कल्चर भाषा त्यही मौलिक संस्कृति रहनसहन अनि नेपालकोमा चाहिँ युनिक भनेको हिन्दू वर्णाश्रमभित्र नपर्ने होइन त्यसै गरी नै तर हिस्टोरिकल र सबै कन्टेम्पोरेरीलाई एड्रेस गरेर पनि त्यो मान्छेहरू अथवा त्यो समुदायहरू जसले चाहिँ आफूलाई जनजाति भनेर पहिचान गर्छन् अनि आफूलाई चाहिँ जनजाति भनेर उत्यो गर्छ अनि जो चाहिँ पहिलादेखि नै पोलिटिकल्ली अथवा त्यस्तो हुन्छ नि त्यस्तो सत्तामा यस्तो इम्पोर्टेन्ट स्टेटको सिस्टम्सहरूमा चाहिँ रिप्रेजेन्टेसन नभएको भनेर त्यसरी भनेको रहेछ अनि त्यस्तो भन्यो भने इट इज लाइक त्यो भनेपछि इट लाइक भेरी सिम्पली अन्डरस्टुड यताउति होइन बट देन आई थिङ्क यस्तो डान्स कल्चर भाषा अनि जियोग्राफिकल एरियाज यताउति त एउटा आई थिङ्क फिजिकल मेनिफेस्टेसन जस्तो हो बट देन म चाहिँ आई थिङ्क सिन्स लास्ट इयर चाहिँ कति धेरै अब यस्तो गफहरू एक्सपिरियन्स भइराख्दाखेरि आई थिङ्क आदिवासी हुनु भनेको चाहिँ सिम्पली प्रकृतिलाई माया गर्नु हो जस्तो लाग्छ आई क्यान रिलेट टु इट माया गर्नु हो अनि अब हामी कति सुनिरहेको छौँ नि हामी ह्युमन्स आर लाइक सुपेरियर बिइङ्स टु अर्थ र नेचर भन्छ नि आदिवासी कल्चरमा त्यस्तो हुँदैन नि त हामी सुपेरियर हुँदैनौँ हामी जहिले खोला नाला प्रकृतिलाई चाहिँ माथि राखेर भगवान् जसरी पूजा गर्छौँ नि त सो आई थिङ्क त्यो कस्तो इम्पोर्टेन्ट हो क्या त्यो बुझ्न त्यसरी नै हाम्रो सबै ह्युमन अथवा ग्लोबल्ली सबै ह्युमनले जति नै ह्युमन सिभिलाइजेसन जति नै एक्टिभिटिज गर्छ नि होइन त्यो को लागि यस्तो हिसाबले सोच्यो नि इट्स लाइक सो नाइस के अनि त्यो हो नि अर्को चाहिँ एकदमै कम्युनल भ्याल्युज हुने कि लाइक म मेरो यो मेरो त्यो भन्दा नि हामीहरूको जस्तै त्यो नर्मली भन्नुपर्दाखेरि गुठी अनि रोदीहरू हुन्छ अब विभिन्न अब गाउँघरमा पनि त्यस्तो के अरे पाली पिलो कसलाई पर्दा कसले दिने कन्ट्रिब्युट गर्ने हुन्छ नि सो त्यो कम्युनल सेन्स त्यो कम्युनल प्र्याक्टिसेस मन पराउनु त्यसैमा भिज्नु त्यो पनि आदिवासी हो जस्तो लाग्छ कि मलाई त्यो बाहेक चाहिँ अनि अब एज अ यङ पर्सन एज अ यङ वुमेन एक्सपिरियन्स गरिरहेको त इट इज लाइक टु हेभ पावर to understand and to practice that you are very divine and superior and you hold a lot of power even in a community अथवा इम्पोर्टेन्स भनौँ न अनि टु बी जस्ट फ्रेङ्क सिम्पल अब हामीहरूले ओपन हुन्छ जनजातिहरू तामाङहरू ओपन हुन्छ फ्रेङ्क हुन्छ भन्छ नि त्यो अब नराम्रो कुरामा त्यसलाई इन्टरप्रेट गरे पनि त्यसलाई खुला मनको हुनु त्यस्तो जुन हाम्रो त्यो हाइरार्की हुँदैन नि त होइन अथवा त्यो धेरै नै पोलाइटली आदर गरेर बोल्नुपर्छ भन्ने हुँदैन नि त अनि यस्तै कुरा लाग्छ कि प्रकृतिलाई माया गर्नु प्रकृतिलाई आफूभन्दा माथि राख्नु हुन्छ नि अथवा हार्मोनीमा बाँच्नु अनि फ्रेङ्क हुनु कम्युनिटीमा बाँच्नु हामी भनेर एउटा कलेक्टिभ केयर गरेर चाहिँ मैले चाहिँ आफ्नो पर्सनली आदिवासी हुनु भनेको चाहिँ त्यो हो जस्तो नि लाग्छ कि बिसाइड्स कल्चर ल्याङ्ग्वेज हेरिटेज यताउति That's so beautiful. कस्तो मजाले भन्नु म त ऱ्याल्लै परे एकछिन त अब मलाई तिम्रो सुन्नु छ So we are the same age अनि रेशमाले हाम्रो फिगको पनि लाइक ट्रेनिङ्स अनि गफकाहरू जोइन गरेको छ नि त सो मेरो त यस्तो स्ट्यान्डिङ छ अथवा यस्तो एक्सपिरियन्सेस छ सो फार किनकि मेरो त अलिकति यही मुभमेन्टमा हाम्रो एक्टिभिजममा पनि लागिरहेको छ नि त देन तिम्रो कस्तो छ As a being indigenous woman. Also as like हामी social work पढिरहेछौँ we deal with a lot of like communityसँग कसरी हेल्प गर्नुपर्छ यताउति नि त सो अथवा प्लिज लाइक चाइल्डहुडको एक्सपिरियन्स पनि लाइक कस्तो इम्पोर्टेन्ट हुन्छ कि हामी स्पेसली सहरमा हुर्केकोहरूलाई किनकि हुर्किँदाखेरि त्यो इन्टरनलाइज सेम हुन्छ अनि होइन म जनजाति होइन म यस्तो तामाङ हो होइन म त्यस्तो फोरिजन यस्तो अनएजुकेटेड होइन यताउति हामी त राम्रो खालको भन्ने खालको नि मेरो आफ्नै एक्सपिरियन्स अनि अरूकोमा यङ पर्सनहरूकोमा पनि देखेको छु कि सो लाइक रेशमाको एक्सपिरियन्स म गाउँमा हुर्केको थिएँ रूपन्देहीतिर अनि मेरो कमिटीमा अथवा सोसाइटीमा सबै जातको हुनुहुन्थ्यो ब्राह्मीण क्षेत्री
अनि त्यसपछि नेवार, मगर, लिम्बू सब अनि I never got to know I was मगर मगर भन्दा जस्तै I was पुन भन्ने मलाई थाहा थियो बट म चाहिँ नि जनजातिमा पर्छ भन्ने मलाई थाहा थिएन my daily routine was go to school come home do homework cook food अनि do the daily chores हरु त्यही थियो अनि when I came to काठमाडौँ आइसकेपछि मेरो मम्मीले आफ्नो कुराहरु भन्दै हुनुहुन्थ्यो she got to know कि Indigenous मा यस्तो हुँदैछ इभन मेरो मम्मीकै आफ्नो चिनेका साथीहरुसँग रिसर्च गर्नुभयो अनि I came to know about folklore के हुन्छ भन्दा बुझ्दै जाँदाखेरि it falls under Indigenous community को एउटा कल्चर अथवा ट्रेडिसन हो folklore भित्र मगर कल्चरको एकदम विभिन्न हुन्छ भेजा भयो त्यसपछि झाँक्रीहरुको त्यो भयो what I really want to say is because my mind goes to जम्मलप भएछ because altogether I've been getting very excited र overwhelmed पनि भएर छ informationले reflective time yes reflective time it takes a lot of time for me to हुन्छ नि I know I'm reflecting on my mind तर verbally भने चाहिँ नि I'm lagging over हुन्छ नि net lag भयो जस्तै Can I add something त्यो कुरामा yes sure अब हामीहरुको कमिटी भनेको पहिलेदेखि नै अब नेपाल नै भनौं न त्यस्तो एकदमै लेखपढ गरेको वाला हैन नि त अनि we don't know how to express always like with words and letters yes so हामीले पनि कहिलेकै कम्युनिटी वर्क गर्ने बेला अथवा मेरो प्रिभियस कामहरुको एक्सपीरियन्समा पनि हामीले कम्युनिटीमा अलिकति गाउँतिर गएको बेला हामी चाहिँ ड्राइङबाट एक्सप्रेस गर्नु भन्ने भन्थे के किनकि कि त गीत गाउनु पोएम भन्नु भन्थे के सो इट इज अल्सो लाइक डिकोलोनाइजिङ अथवा डिफाइनिङ इन्डिजिनियस मेथड्स अफ social work भनौं न सो तिमीलाई नि ड्रा गरे भन्न हुन्छ वर्ड्स नआए पनि and I find तिमीहरुकै मबाट हामी भन्ने एउटा थियो अनि त्यो प्रोग्राममा I really love it was very new to me because drawing बाट आफ्नो कल्चरको फर एक्जाम्पल मैले चाहिँ नि एउटा मादल ड्रा गरे पनि र अनि साइडमा अथवा शल बोरको गर्यो भने ल त्यो भने के हो बुलाके भने के हो त्योबाट त्यो आफ्नो ड्राइङबाट एक्सप्लेन गर्ने थियो नि त्यसले मलाई एकदम इट कनेक्ट विथ माइ हुन्छ नि माइ मगर कल्चर अनि आई एम भेरी थ्याङ्कफुल एट द सेम टाइम अनि स्पिकिङ अफ कम्युनिटीको कुरामा हामीले पढ्दै जाँदाखेरि वी गट टु लर्न नट ओन्ली इन्डिजिनियस बट इन जेनरल हुन्छ नि कम्युनिटी हामी लमजुङ गएको थियो एउटा कमिटीमा काम गरेको थियो वी गट टु लर्न डिफरेन्ट हाम्रो एकजना साथीले अर्कै काममा लाइक हुन्छ नि के गरेको थियो रे अब त्यो सामहरुको ग्रुपहरुले ड्रामा गरेको थियो अब मेरो चाहिँ नि बच्चाको फोकस थियो तिमीहरुको के थियो इट वाज आई थिंक हेल्थ रिलेटेड थियो होला and त्यहीबाट I got to learn community we can and we have हुन्छ नि each people have ability to हुन्छ नि आफूले बुझेको ज्ञान चाहिँ दिन सक्छ भने बुझे र अनि community is very needed in our human life सबैले भन्छ नि म एक्लै काम गर्न सक्छु I can do this भन्छ नि but अहिले बुझ्दै जाँदाखेरि at the end we need people के सिक्छौ हामीले इभन सिम्पल कबाट कछुवा भने जस्तै अरु के डिफरेन्ट एस्पेक्ट अफ वर्कमा हामीले सिक्न सक्छौ भनेर लाइक इट गट मी मेनी डिफरेन्ट अपर्चुनिटी टिमहरुबाट फिगबाट अनि हाम्रो कलेजको कोर्सबाट पनि या आई एम रियली थ्याङ्कफुल किन तिम्रो एक्सपिरियन्स कन्टिन्यू गर्न नमिल्छ भने मलाई काटे अनि सोचे हामी अर्को उसँग इट्स अलराइट के छैन काठमाडौँ आइसकेपछि मैले फोकलोरको बारेमा बुझेँ एन्ड देन व्हेन आई वाज इन 5 क्लास म म्याग्दी गएर आई गट टु नो नागी कस्तो रहेछ मालकाम कस्तो रहेछ बागलुङ कस्तो रहेछ अनि गाउँघरको स्ट्रक्चर कस्तो रहेछ इन्डिजिनियसहरु कम्युनिटीको घरमा कस्तो हुँदो रहेछ अनि आई रियली गट टु म एउटा कुराले जहिले पनि एकदमै किसकिस गरेर राख्थ्यो दिमागमा किसकिस हैन लाइक क्वेशन गर्थ्यो just because we are indigenous people हामी रक्सीमा त खादैन है भनेर त्यो चाहिँ क्वेशन एभ्री टाइम आएको हुन्थ्यो अनि अब कोहीले अब सिम्पल इन्टरेक्सनमा पनि ल टेल मी अबाउट योर कम्युनिटी भनेर चाहिँ एन्ड एभ्री टाइम आई सम टाइम कहिले हुन्छ आई फलो अन दिस बट जार अथवा रक्सी इज अ सोर्स अफ आवर लाइफ नट जस्ट हुन्छ नि मिसयुज अफ एनिथिङ भने भन्छु अनि त्यही नै भयो अनि एज आई लर्न एज आई ग्रो अप अनि तिम्रो अर्गनाइजेसनमा पनि आई
came across झन् कनेक्ट भए डङ्किनी भन्ने एउटा सेसन थियो नि what was the name could you repeat के थियो त्यो सो मबाट हामी भनेको त्यो फिकको लाइक बाई मन्थली प्रोग्राम हो त्यो चाहिँ यतिकै हामीहरू भेला भएर कुरा गर्न हुन्छ नि आफ्नो सरो स्ट्रगल्स के छ त्यसको बारेमा अनि जुन तिमीले भनिरहेको त्यो चाहिँ हाम्रो फर्स्ट नै थियो लाइक सिरिजमै फर्स्ट भेटघाट भनौँ न अनि त्यो चाहिँ हामीले आर्टिस्ट इन्डिजिनियस आर्टिस्ट शिलासा राज भण्डारी उहाँहरूसँग कलाकुलु भन्ने उहाँहरूको कलेक्टिभ स्पेससँग गरेको थियौँ अनि डङ्किनी भनेर चाहिँ लाइक हामीले डङ्किनी भनेर त्यो गर्छ नि हाम्रो नेपाली सोसाइटीमा सो उहाँले चाहिँ आई थिङ्क त्यसलाई अलिकति सेन्ट्रल कन्सेप्ट बनाएर अनि डिस्कस गरेको थियौँ त्यहाँबाट पनि आई गट टु नो यस्तो रहेछ अनि एउटा रुममा एउटा खै के कल्चरको कपडाको पिस हो कि ड्रइङ त्यस्तो पनि एम्फसाइज गरेको थियो अनि विच आई गट टु लर्न इट इज भेरी लाइक हुन्छ नि रेनबो जस्तै छ हाम्रो इन्डिजिनियस कम्युनिटीमा पनि एकदम डाइभर्स ग्रुपहरू छौँ हामी अनि डाइभर्स ग्रुपको यस्तो युनिक वेशभूषा अथवा लेट्स से ल्याङ्ग्वेज अथवा कसरी कल्चरमा हुन्छ ट्रेडिसन कसरी फलो गर्छन् भनेर तिमीहरूको अर्गनाइजेसनबाट पनि सिकेँ अनि तिमीहरूको अहिले न्यू मेम्बरहरू पनि एकदमै कस्तो डाइभर्सबाट छन् कि अनि विच इज सो लाइक आदिवासी छोरीहरू इट इज अ प्राउड मोमेन्ट लाइक ह्यासट्याग आदिवासी छोरी सो मेरो त्यही नै हो आई एम स्टिल लर्निङ आई थिङ्क कि म आई डोन्ट वान्ट dive myself into politics कुराहरुबाट cuz politics I would not अब मैले भने भने against my आइहाल्छ सबै कुरा that's why I have to be very mindful of what I say politics कुरा छोड्दै भयो but मैले I want to learn diverse कुराहरुबाट and my focus is right now is indigenous indigenous भने के हो who falls under it त्यस्तो कुराहरु हुन्छ नि I want to learn different कुराहरु not हुन्छ नि एउटै कुरामा बाध्यता भएर सर्कल चाहिँ कहिले बस्दैन म मलाई के भन्नु मन थाहा छ ताकि हामीले यसरी एक्सप्लोर गरिरहेको हुन्छ नि एज ए नन रिलिजियस पिपल्स देयर इज सो मच कन्फ्युजन अनि देयर इज सो मच डिस्कनेक्सन अनि हाम्रो लाइक फिग भनेर हाम्रो जति काम छ नि त्यसको लाइक सुरुवात र सेन्ट्रलमा नै देयर इज डिस्कनेक्सन एन्ड कन्फ्युजन वी डोन्ट फाइन्ड रिलेभेन्सी हामीहरूको यो इस्यु कम्युनिटीको कुरा गर्नको लागि होइन यसरी नै स्टार्ट हुन्छ अनि वी वान्ट टु लर्न अथवा इट्स लाइक बगिङ अस नि त कति बेला होइन इन्डिजिनियस हो भाषा आउँदैन के आउँदैन आई थिङ्क आई सुड नो फेरि मैले गरेर भने कसले गर्छ त इट लाइक इरेजेस एज आई लाइक फर्गेट अर लाइक अर आई डाई अनि झन् यङ्गर जेनेरेसनहरूलाई त झन् आउँदैन भनेर नि त अनि द्याट इज अ भेरी डिफिकल्ट टास्क एन्ड समथिङ सबै इन्डिजिनियस आदिवासी युवाहरू संसारभरि नै स्पेसली अब हाम्रो कन्टेक्समा पनि एकदमै च्यालेन्जेस चाहिँ त्यही भइरहेको जस्तो लाग्छ क्या अन टप अफ एभ्री लाइक इन्टरनलाइज जुन सेमहरू बोकेको हुन्छौँ मेबी इन्टरजेनेसनल ट्रमाजहरू यताउति पनि हुन्छ होला होइन अनि आफ्नै सोसियल इकोनोमिक च्यालेन्जेस हुँदाहुँदै पनि अब ल खोज्न मन छ नि त त्यो खोज्नेमै कति उयो हुन्छ क्या लाइक अनि म इन्डिजिनियस हो र म त इन्डिजिनियस जस्तो बाँच्दिनँ के चाहिँ हो त कसो चाहिँ हो त लाइक अनि खोज्दै गएँ नि स्टेरियोटाइप भनेर चाहिँ लाइक हामीहरूमा कति प्रेसर छ जस्तो लाग्छ क्या मलाई चाहिँ एन्ड द्याट इज लाइक भेरी नोभल न्यू युनिक इस्यु द्याट दिस जेनेरेसन अफ इन्डिजिनियस पिपल्स इज फेसिङ जस्तो लाग्छ क्या मलाई त्यही त हिस्ट्री इट्स अ लङ हिस्ट्री है हाम्रो इन्डिजिनियसहरूको इट्स अ लङ एन्ड भेरी मार्जिनलाइज्ड अनस्पोकन हिस्ट्री भनौँ अ लट आई थिङ्क यो हाम्रो हिस्ट्री कुरा गऱ्यो भने त इट्स गो आवर्स एन्ड आवर्स इफ यु टक अबाउट इट त्यही पनि हिस्ट्रिज पनि कति अब हामीहरूको लेखिएको हुँदैन डकुमेन्ट गरेको हुँदैन इट्स लाइक ओरल्ली नै कथामा यस्तो थियो अरे भनेर ट्रेस गर्न पनि गाह्रो हुन्छ अनलेस तिमी हुन्छ नि शाह किङडम राणा किङडमसँग हिस्ट्री जोडेको छैन भने त्यो अलिअलि थाहा हुन्छ न त्यो झन् परको त इट्स लाइक कथा जस्तो नि हुन्छ कि डु यु हेभ लाइक आके मेरो हजुरआमाले युज टु सेयर सर्ट स्टोरिज सुत्नुभन्दा अगाडि
आइएम सरी हजुरआमा तर मैले हाफ अफ द स्टोरी त बिर्सिसकेँ मैले तर आई स्टिल रिमेम्बर एउटा के कथा मलाई हाँस उठेको अनि त्यो स्टोरीहरू आई स्टिल रिमेम्बर आधी स्टोरी भन्नु त म सुतिसक्थेँ अनि तिमीले भन्थ्यौ नि स्टोरी टेलिङबाट वी हेभ द वे अफ हुन्छ नि सेयरिङ आवर कल्चरको कुराहरू अनि मेरो हजुरआमा त्यही गर्नुहुन्थ्यो अनि विच एम भेरी थ्याङ्कफुल अनि इज देयर एनी वे अफ लाइक हुन्छ नि भर्बली नभए पनि हामीले चाहिँ आफ्नो हिस्ट्रीको बारेमा बुझ्न सक्छौँ एनी अदर वे तिमीलाई के लाग्छ सो ठ्याक्कै यो कुराहरू गर्दाखेरि चाहिँ अथवा जति नै युथ र हामीहरूको अगाडि बढ्ने कुरा गर्यो भने अल्सो विथ लाइक कन्जर्भ गर्ने प्रिजर्भ गर्ने कुराहरू गर्यो भने चाहिँ एकदमै अगेन क्या इन्टरजेनेरेसनल ट्रान्सफरेन्स हुनुपर्छ जस्तो लाग्छ कि मलाई किनकि तिमीले त आई थिङ्क म्याग्दी उतातिर बस्यो आफ्नै आई थिङ्क मूल घर अथवा मूल ठाउँतिर होइन अनि त्यता हजुरआमा नि हुन्थ्यो अनि हजुरआमासँग दिनदिनैको त्यो पनि थियो अनि उहाँबाट कथाहरूको मार्फत उहाँले पनि कति कुरा तिमीलाई ट्रान्सफर गरिदिन पाउनुभयो नि त अनि आई थिङ्क सेम टु लाइक यर मदर एन्ड यर मदर टु यु पनि नि त अनि अहिले झनै काठमाडौँमा अथवा यस्तो अर्बन स्पेसेसमा अथवा काठमाडौँ नै के भनिराख्नु अहिले त लाइक विदेशमा पनि त कतिजना अहिले त त्यही नै नेपालीहरू जन्मिरहेको छ त्यही नै हुर्किरहेको छ नि त अनि लाइक हाम्रो इन्डिजिनस हाम्रो कम्युनिटीमा अब सोर्स अफ नलेज अथवा विस्डम भनेकै हाम्रै पितृ बाबुबाजे हजुरआमाहरू हो नि त होइन अथवा गाउँकै मान्छेहरू अनि उहाँहरूसँगै मेन डिस्कनेक्ट हुन्छ नि त हामी यसरी हुर्केपछि एक त धेरै कुराको डिस्कनेक्सन के इट्स नट जस्ट ल्याङ्ग्वेज र कल्चरको सबै लाइक सेन्स अफ वर्ल्डमै डिस्कनेक्सन आउँछ अनि त्यो डिस्कनेक्सन नै नभएपछि नै कति हामीलाई थाहा हुन्छ अनि द्याट इज अल्सो हाउ इट रिजल्ट्स इन्टु मलाई केही थाहा छैन आई डोन्ट फिल लाइक मेरो चाहिँ लास्टली मगर मात्र हो तर चाहिँ मगर जस्तो केही छैन भन्ने कुराहरू अलङ विथ फेरि मेनी फ्याक्टर्स इट इज नट जस्ट जेनेरेसनल ग्याप अरू धेरै नै फ्याक्टर्सहरू छन् त होइन जसले चाहिँ हामीलाई त्यस्तो कनेक्ट गराउँदैन अथवा प्र्याक्टिस गर्ने सिचुएसन सिस्टम छैन भनौँ न अनि तिमीले लाइक कसरी प्रिजर्भ गर्नुपर्छ खालको क्वेसन नि त हो अनि मेन चाहिँ टक टु यर एल्डर्स जस्तो लाग्छ कि मलाई त्यही भएर अफकोर्स अहिले त रिसोर्सेस अलिक धेरै त छैन फेरि रिसर्च पेपर्स भनेर झन् कहाँ अलिकति त्यही कसैले युट्युब भिडियोज टिकटक्सतिर अथवा त्यस्तो केहीहरू कोही हिस्टोरियन्सहरूको छ भने अलिअलि आउँछ होइन नत्र त मोस्टली द मेन एन्ड द पर्फेक्ट एन्ड द डिभाइन सोर्स इज लाइक यर फ्यामिली एन्ड कम्युनिटी जस्तो पनि लाग्छ कि जस्तै पहिला के कस्तो भोगेको थियो के कस्तो समस्या आएको थियो त मेरो ड्याडलाई हुँदा नि हजुरबा हजुरआमालाई पनि थाहा छ नि छेउछाउ के बाजे बोजू मामाहरू नि त सो मेन चाहिँ त्यो इन्टरजेनेरेसनल गफ हुनुपर्छ जस्तो एकदमै त्यो हुनुपर्छ क्या त्यो भएन भने इट्स लाइक तिमी र म नै कुरा गर्दैछौँ भने अनि जस्ट अस टकिङ अबाउट एक्सपिरियन्स जस्तो मात्र कि तर फेरि हामी घरमा गएर आफ्नो कुलमा आफ्नो फ्यामिलीमा कुरा गरेनौँ भने चाहिँ लाइक एसेन्स नै हुँदैन जस्तो लाग्छ क्या एकदमै सो अगेन त ट्रान्सफरेन्स भन्दाखेरि नट जस्ट एल्डर्स पासिङ डाउन टु यङ्स्टर्सले पनि वाट एभर दे क्यान लाइक कन्ट्रिब्युट अथवा सेयर अथवा लाइक अपडेट देयर एल्डर्स नि त होइन अथवा हो मेरो अहिले एज अ यङ पर्सन यस्तो एक्सपिरियन्स भइरहेछ भनेर उहाँहरूलाई सुनाउनु पनि त इट्स लाइक त्यही त साटासाट आदान प्रदान सो द्याट दे क्यान अल्सो स्टे अपडेटेड भनौँ न अपडेटेड अनि दे क्यान अल्सो नो कि उहाँहरूको यङ्गर जेनेरेसन कसरी अनफोल्ड भइरहेको छ अनि सो या इन्टरजेनेरेसनल ट्रान्सफरेन्स सुड अलवेज बी इन द सेन्टर जस्तो लाग्छ अहिले इट्स लाइक हाई टाइम अनि स्पिकिङ अफ लाइक हाम्रो एल्डरली मोस्टली हाम्रो बाजे बजेसँग बोल्नुपर्छ आई फिल लाइक हामी एज अ यङ जेनेरेसनसँग एकदमै कम्युनिकेसन ग्याप हुन्छ अनि इट्स रियली स्याड्स मी अ लट अनि अल्सो मैले सुरुमा आफ्नो हजुरबा बुवासँग बोल्दा पनि मलाई एकदमै गाह्रो भएको थियो when I ask about हामी को हो why we are हुन्छ नि म पुन भनेर उहाँ पनि एकछिन त लाइक he took time तर ग्रेजुअली उहाँले चाहिँ नि दुईजना भाइ थिए अरे
अनि त्यसै दुईजना भाइ चाहिँ अर्को छुट्टै अर्को यस्तो भयो छुट्टै अनि अर्को यता आइपुग्यो भनेर लाइक सिक्वेन्सली टाइम सँगसँगै इभन दो इट टुक लट अफ आवर्स फर मी टु अन्डरस्ट्यान्ड अनि त्यहाँबाट मैले बुझेँ कि ए यस्तरी पो रहेछ इभन हाम्रो मगरमा पनि कति धेरै जातहरू रहेछन् फगा के अरे शेरपूजा गरपूजा अनि त्यसपछि पूर्जा के कति कति छ लाइक हुन्छ नि एउटा रुखको जरा हाँगा जरा जस्तै लाइक कति धेरै स्ट्रान्चेसहरू ब्रान्चेसहरू हुन्छ नि त्यस्तै भयो अनि आई रियली वान्टेड टु नो मेरो त्यो कुरा छोडौँ लेट्स फोकस अन यो एस्पेक्ट अब म धेरै बोले जस्तो लाग्यो अनि इज देयर योर फेभरेट मेमोरिज के छ तिम्रो चाइल्डहुडको अनि हाउ यु वर एबल टु नो कि म चाहिँ नै इन्डिजिनियस रहेछु भनेर आदिवासी जनजाति चाइल्डहुडको फेभरेटमा डु यु वान्ट टु स्पेसिफाई किनकि मलाई त्यस्तो सोद्धाखेरि लाइक कुन चाहिँ के चाहिँ भन्ने हुन्छ क्या अहिले यस्तो आकाशीमा गर्ने बेलामा ल झट्ट एउटा आउँछ नि मेमोरी त्यो खालको ओके सो म चाहिँ अर्ली इयर्स चाहिँ हाम्रो यता इमाडोल छ नि इमाडोल त्यतातिर हुर्केको सो देयर वाज लाइक लट्स अफ खाली स्पेस चौरहरू अनि त्यो खोलाहरू पनि त्यही थियो अनि त्यतिखेर त अब नो टिभी अथवा त्यस्तो अनि मजाले नै बाहिर साथीहरूसँग एउटा कम्युनिटी नै बनाएर यसरी खेलिन्थ्यो के अनि मेरो ठ्याक्कै घरको अगाडि चाहिँ मेरो घरमा हामीहरू ठुलो मम्मीसँग बस्थ्यौँ अनि ठ्याक्कै घरको अगाडि चाहिँ चौर थियो कि सो हामी जस्तो मेन रोडमा पढिन्थ्यो कि लाइक भित्र नै थियो त्यसको नि अगाडि चौर थियो नि त्यहाँ घाँस फुस के उम्रिरहेको थियो क्या अनि हामी चाहिँ त्यो घर खेल्छ के खेल्छ नि त बच्चाको स्टोरीहरू बनाएर हामीले त माटोको भाँडाकुटी नि खेलाउँथ्यौँ त्यसै भाँडाकुटी जस्तै नै यस्तो एकचोटि त क्या ड्राई ग्रासेसहरू थियो कि घाँसहरू थियो कि कस्तो ड्राई थियो त्यसलाई त्यो अलिकति तोडमोड गरेर त्यो के मिलाउन मिल्ने गरी क्या अनि हामीले पुरा चाउरलाई नै आफ्नो के घर सर कस्तो गरी त्यस्तो मार्जिन यताउति गरेको थियो अनि जस्तै एउटा कोठा बनाउन छ भने नि त्यो त्यहाँको घाँसलाई चाहिँ अलिकति तोडे मोडी गरेर एउटा कोठा जस्तो बनाउने अनि भोज गर्थ्यौँ हामीहरूले अनि सबै साथीहरू मिलेर कति 3-4 वर्ष हुन्छ होइन एलकेजी या युकेजीमा हो त्यो बेला अनि त्यस्तै कि माटो लिने अनि त्यो इभन त्यो इँटाको रातो हुन्छ त्यसलाई नि पिसेर धुएर जस्तो अचार जस्तो हामीले त लिपस्टिक पनि लाउँथ्यौँ इँटाको त्यो गरेर अनि पातहरू अनि त्यो माटोहरूले न के नि चाहिँ बफे सिस्टम के यु अल्सो डिड हामी त लड्डु बनाउँथ्यौँ अनि त्यसपछि सेलरोटी ढेँडो नि बनाउँथ्यो यत्रो अनि ट्याक्कै ठुलोको घरै पेटी थियो नि पेटी भरि नि कति भोजको बफे माटो पात ढुङ्गा त्यस्तो गरेर राख्थ्यो अनि एट दि एन्ड अफ द त्यो फुडमा चाहिँ एकजना बस्ने अनि सबैजना जाने आई थिङ्क लास्टको बस्नेले चाहिँ यतिकै खै हाततिर जाऊ कि समथिङ जस्तो के गर्ने खालको रोल थियो त्यसरी गरेको चाहिँ अनि लाइक सिरियसली नै भोज खान आऊ भनेर बोलाएको थियो क्या हामीले चाहिँ साथीहरूलाई लाइक हाम्रो मेन ग्याङ त भइहाल्यो खेल्ने तर वरिपरिको कोही आएको छैन भने भोज खान आऊ न भन्यो नि भोज खान भोज चाहिँ ढुङ्गा माटो कि सो त्यो भयो अनि आफू इन्डिजिनियस भन्दा नि तामाङ होवाला एक्सपिरियन्स चाहिँ अब पहिलादेखि थाहा थियो नि अब त्यही हो तामाङ लामा भनेपछि के हो तामाङ हो अनि त्यो भाषा छ यस्तो छ त्यो तामाङ सेलोहरूमा अलिअलि नाचिन्थ्यो स्कुलको बेला सो त्यसरी पनि थाहा भयो अनि मलाई चाहिँ हाउ इट मेक्स यु इन्डिरेक्टली लाइक डिस्क्रिमिनेटेड अथवा एक्सक्लुडेड वाला चाहिँ आई थिङ्क हामीहरू सबैको घरमा कुरै हुन्छ नि त लाइक हामी तामाङहरू अलि यस्तो हुन्छ अनि अलि यो बाहुन क्षेत्रीय अथवा अरू समुदायहरूको एकदमै बाटो हुन्छ एकदमै पढेको हुन्छ अनि उनीहरू अलिकति स्मार्ट हुन्छ भनेर भनिन्थ्यो नि त सो त्यस्तोवाला अवेरनेस पनि थियो अनि एक त अब एज अ यङ हुर्किरहेको ह्युमन बिङ नै भएपछि त्यो फेसबाट पनि आफूले डिफ्रेन्स गर्न सक्छ नि त सो दिस फेस
अथवा दिस कास्ट इज लाइक सर्टेन समुदायको यस्तो भनेको लार्जली जनजाति अथवा मङ्गोलियन भनेर बुझ्छु मङ्गोलियनमा पर्छ त्यस्तो वाला अनि अलिकति डिस्टिङ्क्ट एक्सपिरियन्समा चाहिँ आई न्यू मेरो कम्युनिटी अथवा मेरो फ्यामिली इट्स लाइक भेरी ओपन मजाकै छ त्यस्तो एकदमै हार्स स्ट्रिक्टनेस जेनरली पनि हुँदैन अनि त्यस्तो जेन्डरमा नि यताउति छैन भनेर अनि म 2-3 तिर हुँदाखेरि चाहिँ लाइक राम्रो नै पढ्थेँ भनौँ न टप 10 टप 15 त्यस्तो आई थिङ्क सबैजना जस्तो लाग्छ मलाई त लाइक नर्सरीमा जो पनि फर्स्ट हुन्छ नि होइन I came third. नो It was sad. It was sad. Okay, that is sad. नर्सरीमा नि के अरे अनि आउँथेँ अनि सेकेन्ड थर्ड ग्रेडमा चाहिँ लाइक त्यतिखेर नि पढ्न त आई डोन्ट नो अब त्यो आफू बच्चा थिएँ त्यस पढ्न त पढाएको थिएँ राम्रै ट्राई गरेको थिएँ तर लाइक टप 10मा चाहिँ पढिरहेको थिएन के अनि टप 10को अब हामीले एक्जामको रिजल्टको दिनमा लिस्ट हेऱ्यो भने पनि मोस्टली आदिवासी समुदायभन्दा अरू नै हुन्थ्यो नि त मोस्टली हाम्रो डोमिनेन्ट ग्रुप्सहरू नै अनि त्यो हेर्दाखेरि चाहिँ मम ड्याडीले भन्नुहुन्थ्यो कि तिमीलाई तामाङ भएर पनि तिमीलाई टप 10मा नराख्या होला भनेर भन्नुहुन्थ्यो कि अब मलाई त के कस्तो होला भने मलाई त अब एज एन इन्डिभिजुअल त होइन मैले नपढेर नआएको होला जस्तो लाग्थ्यो तर उहाँहरूले त्यसरी पनि हिलाउनु चाहिँ हुन्थ्यो कि टिचरहरूको बायसनेस परिहाल्छ होइन त्यही भएर पनि तिम्रो अगाडि नराखिदिएको होला अथवा अरूहरूको समुदायको यसरी टपर स्मार्ट हुन्छ भनेर उनीहरूलाई राखिदिएको होला भनेर चाहिँ त्यसरी चाहिँ लाइक फर्स्ट टाइम एक्चुली लाइक सोसियली एक्सक्लुडेड अथवा त्यो कसरी सेग्रेगेट गरिन्छ भनेर पनि इन्ट्रोड्युस्ड भएको थियो भनौँ न आई डोन्ट नो त्यो रियालिटी नै चाहिँ कस्तो थियो त्यसरी चाहिँ भएको थियो त्यो अब हुर्किएपछि त अब मेरो मम ड्याड स्पेसली ड्याडी चाहिँ तामाङ गेदुङ यताउतिहरूकोमा हुनुहुन्थ्यो लाग्नु भएको थियो अनि एकचोटि चाहिँ स्कुलकै आई डोन्ट नो 4, 5, 6, 7 खै कति पढ्दाखेरि हामी बाटोमा हिँडिराख्दाखेरि तामसालिङ राज्य छुट्टै हुनुपर्छ भनेर यस्तो माग गरेको थियो अनि जस्तै आदिवासी जनजाति भनेको थियो नि आदिवासी भनेको के हो भनेर मैले सोधेको थिएँ ड्याडले अनि उहाँले नि यतिकै धेरै के नै बुझ्ला र भनेर के हिसाबले आदि भनेको चाहिँ आदिकालदेखि पहिलादेखि नै बसी आइरहेको भनेको थियो त्यति मात्रै के त्यस्तो त्यो आफ्नो कन्टेक्स्टमा ड्र नै गरिनँ कि तामाङहरू पनि पहिलादेखि नै हो अथवा यो समुदायहरू चाहिँ पहिलादेखि नै आई जस्ट हर्ड द वर्ड एन्ड इट्स मिनिङ मात्रै के इट मिन नथिङ अथवा आई कुड नट सी त्यो हाम्रो कन्टेक्स्टमा चाहिँ के चाहिँ हो कसो चाहिँ हो भनेर अनि तामाङहरूको आफ्नै किङडम लाइक वाट द्याट इज कस्तो अननेसेसरी अनि किरात राज्य रे के भने लाइक हुन्छ नि यो त के एक्सट्रिमिजम है के हो के हो कस्तो के लाइक इज द्याट इभन लाइक रिलेभेन्ट अर रियल थिङ जस्तो के कस्तो इन्ट्रोड्युसै भएको थिएन नि त सो त्यसरी नै भयो नि जहिले नै आई थिङ्क स्पेसली एज अ यङ गर्ल पनि पिरियड अथवा मेन्स्ट्रुएसनको बेला अनि बेको कुरा आउँदाखेरि आई थिङ्क जातको धेरै एकदम आउँथ्यो है त्यहाँबाट पनि धेरै एकदम थाहा हुन्छ लाइक डिफ्रेन्स र कम्पेरिजन है तिमी मम्मीहरूले अथवा कसैले पनि तिमी बाहुन छेत्रीहरूसँग बे गर अथवा अरू समुदायसँग बे गर र तिमीलाई यहाँको जुन चाहिँ फ्रिडमै हुँदैन यस्तो सर्टेन उनीहरूको त के अरे चलनहरू मनाउनु पर्ने हुन्छ संस्कृतिहरू हुन्छ त्यतिखेर तिमीले थाहा पाउँछ भनेर एकदम भनेको थियो त्यहाँबाट पनि एउटा डिफ्रेन्स कल्चरल डिफ्रेन्सहरू चाहिँ थाहा भयो स्पेसली जेन्डरको भनौँ न त्यसपछि अब हुर्किँदाखेरि मिडियामा यताउति जहाँ पनि देखिन्थ्यो कि अलिकति हाम्रोमा ओपनै छ भनेर ओपन फ्री नै हुन्छ त्यस्तो स्ट्रिक्ट जेन्डर रुल्सहरू हुँदैन भनौँ न अनि मेरो घरमा पनि त्यस्तो चाहिँ थिएन ड्याडीले नि मजाले घरको काम गर्नुहुन्छ अनि हि लाइक्स इट पनि अनि इभन आज पनि मेरो घरबेटी अङ्कलले हेर्नु हुँदैन तर म रेडी भइरहेको थिएँ नि मेरो ड्याडीले चाहिँ लुगा धोइरहनु भएको थियो कि अनि गरि नै राख्नुहुन्छ अनि मेरो घरबेटी तपाईँ त केटी हुनुपर्ने People are so open to comment about it, है? And which is not good. होइन सटायर हानेको तर त्यो सटायरले पनि कस्तो इफेक्ट पर्छ मलाई चाहिँ मन पर्दैन त्यो सरी मैले इन्टरप्ट माई ड्याड हेज नो प्रब्लम के त्यसमा त्यही मलाई त गरिदिनु त भयो द्याट्स सो गुड अफ हिम कस्तो लाइक पहिलेदेखि हो त्यस्तो खालको चाहिँ देखेको छैन सो पछि त त्यही हो मेरो यता निफमा
2019 देखि अलिकति इङ्गेज भएर त्यसपछि त्यही हो फिग भएर आफै त्यो भएपछि नि अझै नै आफै पनि खोताल्दै सँगसँगै एक्टिभिजममै लागेर पनि सिक्दै गइरहेको भनौँ न. Nice. I want to point out about तिम्रो कुरा गर्दै जाँदाखेरि stigma, misconception about जुन individual अथवा young human being indigenous community मा फोकस गर्ने बित्तिकै कस्तो कस्तो कुराहरू चाहिँ पोइन्ट आउट गरेको छ. मेरो चाहिँ एकचोटि यता निफमै त्यो 2 वर्ष जति रिसर्च बेस्ड काम गर्दाखेरि उता चौतारा सिन्धुपाल्चोकमा चाहिँ धेरै गइरहेको थियो हामी. अनि हाम्रो रिसर्चको मेन सब्जेक्ट नै चाहिँ वैदेशिक रोजगारीबाट फर्केको महिला पनि आदिवासी महिलाहरूमा हामीले फोकस गरेर रिसर्चहरू गरेको थियो कि. अब सो हाम्रो त पहिलेदेखि नै एकदमै विषय नै त्यो आदिवासी थियो नि त. इट्स नट जस्ट एनी वुमेन, इट्स लाइक त्यहीँको आदिवासी. त्यसमा नि आदिवासी पनि धेरै जस्तो तामाङ शेर्पा नेवारहरू नै हुनुहुन्थ्यो सिन्धुपाल्चोक चौतारामा. अनि अब वैदेशिक रोजगारीको कुरा गर्न आउँदाखेरि आई थिङ्क हामीले देखेको छौँ नि होला, थाहा नै छ होला. अब त्यो खाडी मुलुकहरूमा अथवा गल्फ कन्ट्रिज अथवा मलेसियातिर वैदेशिक रोजगारीमा जाने त त्यही जस्तो महिला धेरै देखिँदैन भनौँ न. धेरैजना गए पनि देखिँदैन, त्यो अफिसियल डेटा नै छैन. अनि त्यसमा पनि जनजाति समुदायको नै हुन्छ नि त. जनजातिमा नै धेरै जस्तो अभियसली तामाङ मगर अनि यस्तैहरू धेरै देखिन्छ नि त. अगेन त्यो डेटा चाहिँ छैन, बट देन आई थिङ्क हामी सबैजनाले देखेको अब्जर्भ गरेको नै छौँ. अनि सिन्धुपाल्चोक त पहिलेदेखि नै वैदेशिक रोजगारीको लाइक मेन हब नै छ नि त, लाइक हिस्टोरिकली पनि. अनि त्यो छ नि त. अनि त्यो अब रिसर्च गरिराख्दाखेरि एक त द्याट इज द कन्टेक्स्ट. सबैजना जति नै त्यहाँ महिला छ यसरी नै आदिवासी अनि सबजना अरू समुदायको भन्दाखेरि आदिवासी तामाङ नेवार महिलाहरू नै वैदेशिक रोजगारीमा जानु भएको फर्किनु भएको होइन. त्यहाँ चाहिँ अब अकर्डिङ टु देम पनि लाइक त्यही हो. अब अरू समुदायहरूमा त्यस्तो महिला छोरीहरूलाई वैदेशिक रोजगारी जस्तो कुरामा पठाउँदैन. हाम्रो अलिक ओपन पनि हुन्छ अनि इकोनोमिकली गाह्रो पनि भएको हुनाले चाहिँ जान्छौँ भन्ने कुराहरू थियो उहाँहरूको. अनि अब त्यहाँ अलिकति अब हामीले हिस्टोरिकल्ली अनि त्यहाँको ट्रेन्ड्सहरू पनि बुझ्दाखेरि चाहिँ अब सिन्धुपाल्चोकमा पहिलादेखि नै एकदमै ह्युमन ट्राफिकिङको प्रोन जोन हो नि त. अनि त्यहाँ कस्तो नि कुरा हुन्छ भन्दाखेरि चाहिँ अथवा चेलीबेटी बेचबिखनको एकदमै हब हो नि त. अनि त्यहाँ चाहिँ अब त्यहाँ कसैको घर चाहिँ निलो टिनको छ भने चाहिँ यो घरले त आफ्नो छोरी बेचेको रहेछ कि त्यस्तै केही एउटा भन्ने एउटा हो नि रहेछ कि ट्रेन्ड पनि. अनि त्यो पनि अब हामीहरूले अलि राम्ररी बुझ्दै जाँदाखेरि चाहिँ अब पहिला यस्तो राणा रुलर्सहरूको बेलामा पनि एकदमै त्यहाँबाट तामाङ अथवा हिमालय समुदायको महिलाहरूलाई चाहिँ उठाएर लग्ने दरबारमा हुन्छ नि अब सेक्स वर्क प्रस्टिट्युसन दासी बनाउन के गर्न. सो त्यहीँबाट अनि अब पछि इन्डियातिर लग्ने नि चलन भयो. सो त्यही भएर चाहिँ लाइक ह्युमन ट्राफिकिङहरूको पनि लाइक एकदमै ट्रेन्डहरू चाहिँ त्यहाँबाट स्टार्ट भयो अरे कि. अनि अब अलिकति हामीहरूले अलि हिस्टोरिकल्ली स्ट्रक्चरली के लाग्यो भने पनि वैदेशिक रोजगारी पनि त्यहाँ पनि किन भएको भन्दाखेरि चाहिँ पहिलादेखि नै वुमेनहरूलाई अलिकति कमाउने एजेन्ट जसरी लगेको छ नि त लगेको छ. अनि त्यही भएर पनि वैदेशिक रोजगारीमा पनि सिमिलर नै हो नि त. तर वैदेशिक रोजगारमा भने पनि इट्स नट लिगल. अनि झुकाएर दलालको वेमा लग्यो भने चाहिँ त्यो खासमा ह्युमन ट्राफिकिङकै डेफिनेसन टर्म्समा पर्छ क्या वैदेशिक रोजगारमा गएको भने पनि. सो त्यस्तो थियो. अनि अब हामीहरूले पालिकाहरूमा यताउतितिर बुझ्दाखेरि पनि पर्सेप्सन र अन्डरस्ट्यान्डिङ नै कस्तो भन्दाखेरि यो वैदेशिक रोजगारमा जाने भने जस्तै जनजातिहरू नै हो, यही तामाङहरू नै हो भन्ने क्या. अनि उनीहरूको यस्तो लेख पढ्नु आउँदैन अनि उनीहरू त जान्छ जस्तो राम्ररी बुझेर नि आउँदैन अनि फेरि फर्किन्छ अनि फेरि सिचुएसन राम्रो हुँदैन फेरि जान्छ भन्ने कुराहरू कि. सो मैले क्वेसन बिर्सेँ. मिसकन्सेप्सनमा चाहिँ या एक्ज्याक्टली अब यस्तो कुराहरू हुन्छ नि त. अब त्यही ठाउँको अथवा मेरै त्यहीँको रिसर्चको एक्सपिरियन्सको कुरा गर्दाखेरि पनि
त्यही त अब वैदेशिक रोजगारी अथवा ह्युमन ट्राफिकिङ अथवा वैदेशिक रोजगारीको जाने नाममा त्यहाँ अब कति इलिसिट अफेयर्स प्रेग्नेन्ट भएर आउने यस्तो जनजाति समुदायकै हो यो तामाङहरू किनकि यिनीहरू यसै नै पहिलादेखि नै फ्र्याङ्क हुन्छ चेलीबेटी बेचबिखन पनि यो ठाउँमा पहिलेदेखि चलि आइरहेकै छ अनि यिनीहरू एकदमै सेक्सुअली पनि ओपन हुन्छ त्यस्तो प्याट्रियार्कीमा बस्दैन अनि उता पनि साउहरूसँग होइन घरको त्यो ओनर भनौँ उनीहरूसँग सम्बन्ध राखेर आएको हुन्छ अथवा आफ्नो बुढा विदेशमा गएको समय पनि यहाँ पनि उसँग लागेर हिँड्छ भन्ने कुरा हुन्छ नि त सो अघि मैले त्यही हिस्टोरिकली र त्यो सोसियल्ली इकोनोमिकली च्यालेन्जेस त्यहाँ त्यसो छ नि त सो तर द्याट इज हाउ इट्स बिङ फोल्डेड फर आवर कम्युनिटी नि त अनि तर मिसकन्सेप्सन अथवा स्टिग्मा बनाउनुलाई के भन्छ अघि लाइक मैले रिपिट गरिरहेको छु कि तामाङहरू ओपन हुन्छ यिनीहरू सेक्स वर्कको लागि विदेश जान्छ अथवा आफ्नो बुढा हुँदाखेरि यस्तो हुन्छ यिनीहरू त ओपन हुन्छ पहिलेदेखि नै छोरी बिचरा यिनीहरू यसरी पढ्ने हुँदैन अनि खासै पढ्न जाँदैन अथवा छिटै यिनीहरूलाई बिहे गर्नु परेको हुन्छ अनि त्यही बिहे गरेर त्यो भाग्ने नि हो के गर्दाखेरि विदेश जान्छ खालको मिसकन्सेप्सन्सहरू के अनि त्यस्तै नै अब जेनरली हेऱ्यो भने अब हालै पनि अब कहिलेकाहीँ फेसबुकमा इन्स्टाग्राममा लाइक मिम्सहरू हुन्छ नि लाइक राई गर्लफ्रेन्ड भयो भने त कस्तो राम्रो हुन्थ्यो भन्ने हुन्छ नि यस मिम पेजहरूले मलाई केमा क्रस 2025 कि फर्स्ट मन्थ अफमा राई तामाङ मगर गुरुङ गर्लफ्रेन्ड भएको भए यस्तो हुन्छु अरू त मलाई चाहिँदैन त्यस्तो थियो मलाई त त्यो पढ्ने बित्तिकै कस्तो चिसिक्क सो द्याट हाउ अ म्यान भ्युज us indigenous womanलाई चाहिँ यसरी पर्सिभ गर्दो रहेछ भन्ने एकदम सत्य गोरो हुन्छ अनि चिप्सो हुन्छ अलिक कोरियन जापानिज जस्तो देख्छ अनि उनीहरूको यस्तो बडीमा हेयर पनि हुँदैन अनि अलिकति छातीहरू ठुलो हुन्छ अलिकति पाखुराहरू पनि अलिकति बलियो मोटो हुन्छ अनि लाइक दे आर भेरी लाइक सेक्सुअली ब्युटिफुल अनि सफ्ट फेमिनाइन नै हुन्छ अनि औसाई केमा प्लस एउटा कुरा के भन्नुभएको थियो भन्दाखेरि यसै पब्लिक बसमा हिँड्दै थियो है के हुँदै थियो होइन पहिला यसै इन्डिजिनियस वुमेन अथवा बीको कुरा हुँदै थियो अनि स्पेसली मङ्गोलियन केटीहरू as हुन्छ नि तामाङ होस् जोस् मङ्गोलियन केटीहरू दे आर गुड फर बियर चिल्ड्रेन भनेको थियो क्या अनि म त झसङ्ग भयो फनक्क पछाडि ठुलो हुन्छ भनेर पेल्भिस ठुलो हुन्छ भनेर या एन्ड व्हिच इज भेरी नट ट्रु सो त्यही त लाइक हिस्ट्री पनि म त अघि तामाङको हिस्ट्रीमा त ड्र गरेँ होइन बट देन हिस्ट्री कहिलेकाहीँ त्यस्तो छ अनि हामीहरूको पर्सेप्सन हाउ वी ट्रिट जनजाति समुदायको महिला किशोरीहरूलाई होइन अनि अब अलिकति टिनेजै हुँदाखेरि अथवा अझै यसरी कुराहरू एनालाइज गर्ने क्षमता नहुँदा त इट डज साउन्ड फ्ल्याटरिङ नि त ओहो आई एम बिङ लाइक डिजायर अथवा मेरो समुदाय अथवा मेरो चाहिँ फिचरलाई चाहिँ मन पराउने रहेछ सो लाइक आई माइट ह्याभ गुड चान्स विथ फाइन्डिङ अ गुड पार्टनर अथवा बिङ लाइक बाई अ पार्टनर अथवा ह्याभ माई क्रस लाइक मी जस्तो नि हुन्छ नि होइन बट देन यसरी बुझ्यो भने चाहिँ सो हाउ इज द्याट पर्सन एक्चुली भ्युइङ अथवा पर्सिभिङ इन्डिजिनियस वुमेनहरू भनेर क्या यसरी त सोझो हुन्छ यस्तो हुन्छ यिनीहरू यस्तो हुन्छ फेरि सब्मिसिभ हुन्छ अनि अब मसित हाम्रो काठमाडौँको होइन तर अब अरू त अब गाउँघरको यतातिको हुन्छ नि गाउँघरको सो अलिकति ट्रेडिसनली महिला वाइफवाला काम पनि उनीहरूलाई गर्न आउँछ अनि त्यो भएर चाहिँ बच्चा बिहे गर्ने फिजिकल पनि यस्तो हुन्छ भन्दाखेरि इट्स लाइक कमेडिफाई अब्जेक्टिफाई अनि सेक्सुअलाइज गरेको हुन्छ यो भ्युवर एज अ पर्सन जस्तो क्या So you like her because less body hairs? Yes. You like her because you think biologically she's very able to like bear new children? It's okay. And that is why आजकल I see come across few indigenous women and they are not married. That could be as well. I came across 2जना 3जना जति. I will not say their name तर उहाँहरू चाहिँ they are successful हुन्छ नि earning their own अनि मलाई पोइन्ट आउट गर्नु मन लागेन उहाँहरूसँग बट कुरा बुझ्दै जाँदाखेरि चाहिँ नि भरिपूर्ण छ मसँग आई डोन्ट निड अ म्यान इन माई लाइफ भन्ने हुन्छ तर हाम्रो जुन कुरा भयो नि त्यो कुराले मलाई कस्तो
लाइक हुन्छ नि स्टार स्ट्रक बनाउँछ वाट हुन्छ त्यही त अनि प्लस एडिङ द एलिमेन्ट कि वी आर अलरेडी ओपन अनि उठ्यो नि त सो लाइक दे आर लाइक इट्स फन टु डेट देन जस्तो कि अनि फेरि कस्तो खालको फन के फन होइन we can talk can about analyze it like that. हामीले जुन कुरा भएको छ नि अब नेक्स्ट टाइममा we can talk about relationship अब कुराहरू यस्तो कुराहरू अनि लाइक बेको कुरा अब अहिले त अलिकति लिनियन्ट छ बट देन फेरि लभ गर्ने मन पराउने चाहिँ जनजाति समुदायको अथवा अरू समुदायको अनि बे गर्नुपर्ने बेला चाहिँ नाइ मेरो प्यारेन्ट्सले त अलि तल्लो जातलाई मान्दैन खालको कुराहरू कि कस्तो एकदम कसियस हुनुपर्छ एज अ इन्डिजिनियस वुमन who have faced हुन्छ नि न्युमरस स्टिग्माहरू सुनिरहेको हुन्छ अथवा मान्छेले भर्बली भनिरहेको हुन्छ मलाई त सानो हुने बेलामा इभन क्लासमा पनि पोइन्ट आउट गरेको थिएँ आई गेट लट अफ बुलिज 3, 4, 5, 6 क्लाससम्म यो मगर्नी हो सी वन्ट डु एनिथिङ भनेर होल क्लासले पोइन्ट आउट गरेको थियो अनि त्यो पोइन्ट आउटले नै मलाई एकदमै कन्सियस बनाउँछ टिल नाउ लाइक म जसरी बाहिर प्रेजेन्ट हुनुपर्छ म एकदम प्रेजेन्टेबल अथवा एकदमै क्लासी टाइपको हुनुपर्छ नट आई वुड से क्लासी तर नट बी लाइक यस्तो खालको यस त्यो हुन्छ नि धेरै फ्लेक्सिबल हुनु हुँदैन समबडी विल हुन्छ नि पोइन्ट फिङ्गर एट यु डोन्ट वक हुन्छ नि पुरै छाती फुलाएर यस्तो गरिन् भनेर अर्को चाहिँ आई डोन्ट नो इफ you're comfortable with it or like it's okay to say but then like अलिकति तामाङ अनि ल्वादे अनि सुजु अनि लाइक कति मेरो साथीहरूले नि लाइक लेडे मगर कस्तो ठ्याक्कै लेडे मगर जसरी नै एक्ट गरेको मलाई पनि हेर न कस्तो भोटे पारा देखाएको सटायर टाइममा उनीहरूले इम्प्रेसन गर्छ के लाइक यस्तो हो भनेर अनि इट्स लाइक इन्टरनलाइज सेम हुने कि होइन हामी म लेडी मगर होइन म त भोटे मगर होइन फ्यामिली राम्रै छ म त पढेकै छु स्ट्यान्डर्डै छु जस्तो कि इभन मिडियाले नि कस्तो लाइक हुन्छ नि इम्प्रेसन अथवा मिडियाले कस्तो देखाएको छ कि हरेक कल्चरमा चाहिँ यस्तो हुन्छ इभन त मिडियाले अब कुनै कल्चरहरूको एकदमै रिच हुन्छ नि रिच भन्नाले लाइक राम्रो पार्ट पनि देखाएको छ भनेपछि एज अ जोकिङ वेमा इन्डाइरेक्ट वेमा चाहिँ त्यो पनि पोइन्ट आउट गरेको छ अनि वी हेभ टु आई थिङ्क मिडियाहरू पनि एकदमै सेन्सिटाइज हुनुपर्छ यस्तो कुरामा सेन्सिटिभ अनि लेट्स पुट यो साइड अ पार्ट वाट आई वान्ट नो तिम्रो प्राउड मोमेन्ट हुन्छ नि फ्रम फेककोबाट चाहिँ के छ वान प्राउड मोमेन्ट One proud moment? Yes. I think I'm always proud. त्यो चाहिँ मलाई proud is like a way of life because हाम्रो जस्तो नि नेटवर्क छ जसरी नै हामीहरू अन्डरस्ट्यान्डिङमा हासखेलमा काम गरिरहन्छौँ जसरी जति कुराहरू गरिरहेछौँ इट्स लाइक भेरी प्राउड हुने खालको कुरा नि त प्राउड एज वेल एज डेफिनेटली रेजिलियन्स र होपफुलनेस एकदमै राख्नुपर्छ अलवेज लाइक किपिङ ट्रान्सपेरेन्सी अकाउन्टेबिलिटी इभन विदिन यर सेल्फ अनि राम्रो लिडरसिप राम्रो टिमवर्कहरू राखिराख्नु प्राउड वर्क भन्दाखेरि चाहिँ लास्ट इयर चाहिँ अप्रिल 2024मा चाहिँ सो म युएनको हेडक्वार्टर्स गएको थिएँ इट वाज It was to attend United Nations Permanent Forum on Indigenous Issues भनेर सो कतिजनालाई थाहा छैन होला यो चाहिँ लाइक यसको अब 24th सेसन होला लाइक यो चाहिँ एभ्री इयर हुन्छ सो इट इज अ फोरम भनेपछि एउटा कुराहरू राख्ने खालको एउटा स्पेस हो कि युएनको एभ्री इयर हुन्छ अनि त्यहाँ चाहिँ गभर्मेन्टल नन गभर्मेन्टल अनि इन्डिभिजुअल अनि युएनको एजेन्सिज अनि स्टेट्सहरू पनि जस्ट त्यसरी हुन्छ क्या पार्टिसिपेसनहरू अनि म ठ्याक्कै हाम्रै निफकै च्यानलबाट गएको थिएँ अनि आई वाज द ओन्ली रिप्रेजेन्टेसन त्यो बेला अनि हाम्रो निफबाट फिगबाट गएको थिएँ अनि मोस्टली अब त्यहाँ सबैलाई सरसल्लाह माग्ने बेला चाहिँ एभ्रिबडी सेज कि लाइक फर्स्ट टाइम यस्तो अब युएनको यस्तो स्पेसेसहरू यस्तो लिगल मेकानिजम्सहरू लाइक फिगर आउट गर्न नि एकदमै गाह्रो हुन्छ नि त होइन सो लाइक फर्स्ट टाइम त तिम्रो बुझ्दैमा फिगर आउट गर्दैमा हेर्दैमा अब्जर्भ गर्दैमा मोस्टली जान्छ इज टोटली फाइन अनि पछि चाहिँ अब चाहिँ त्यो लभी एडभोकेसीको लागि चाहिँ सार्प भएर आउने हो बुझेर आउने हो आफ्नो एजेन्डा बोकेर भनेर त्यसरी गाइड गर्नुभएको थियो सो म
लास्ट इयर चाहिँ लाइक युथको एकदम थिम थियो क्या युथ अनि जुन हाम्रो इन्डिजिनस राइट्स विच इज ग्यारेन्टेड बाई युएन होइन त्योहरूको विषयमा चाहिँ कसरी युथहरूले रोल खेल्छ भनेर एकदम सेन्टरमा थियो नि युथ भएपछि चाहिँ आई रियली वान्टेड टु गो अनि आई गट टु गो पनि मिलाएर लास्ट मिनट भयो पनि अनि त्यहाँ गएँ अनि त्यहाँ धेरैजना नेपाली त हुनुहुन्न थियो तर फ्यु थियो नि धन्न फ्यु चाहिँ एकदमै चिनेको दाइ दिदी पढ्नुभयो त्यो भएर पनि स्पेसिस बुझ्न के कस्तो रहेछ के कुराहरू हुँदो रहेछ भनेर नेभिगेट गर्न एकदम सजिलो भयो अनि सो त्यहाँ जाँदाखेरि चाहिँ संसारभरिको आदिवासीहरू हुनुहुन्थ्यो Every each corner of the world. त्यो त होइन होला let's say one person who you came across which was diverse from Nepalको culture भन्दा but Indigenous पढ्नु केन्याको मासाई Indigenous peoples कस्तो डिफरेन्ट थियो यताको भन्दा डिफरेन्स चाहिँ तर एउटा सिमिलर चाहिँ लाइक उहाँहरूले यस्तो उता बेर्ने खालको कपडा चाहिँ यस्तै खालको थियो क्या चेक चेक्ने तर अलिकति मोर ब्ल्याक एन्ड रेड खालको केन्या भन्यो है केन्या त्यसै गरी युएसको नै टन्नै थियो अब युएसको त युएसए भयो अरे नि त अनि त्यो इन्डियाको पनि यताउतिको पनि टन्नै ठाउँको थियो भेट्यो अनि देखियो अनि त्यहाँ अब्जर्भ गर्दाखेरि चाहिँ उहाँहरूले एकदमै लाइक स्टेटमेन्ट्सहरू पढ्ने हुन्छ कि स्टेटमेन्ट्स डेलिभर गर्ने लाइक के इस्यु छ के भन्नु मलाई छ हाउ डु यु वान्ट द युएन पर्मानेन्ट फोरममा लाइक स्टेट्स टु ह्याभ द अकाउन्टेबिलिटी भनेर सो मैले चाहिँ आई थिङ्क 6 डे कि कति भयो अनि त्यो दिनको थिम चाहिँ इन्डिजिनस वुमेन एन्ड गर्ल्स नै थियो अनि त्यो बेला चाहिँ I absorbed, I participate for like त्योभन्दा अगाडि 4-5 days नि त थाहा पाएँ कि सजिलो हुँदो रहेछ लाइक कुरा राख्ने त हो नि त्यस्तो के हाई लेभलको हामीहरूले सोचेको धेरै गाह्रो नहुने रहेछ भनेर अनि मैले निफ र फिकको तर्फबाट चाहिँ एनजिओ एज एन एनजिओ भनौँ अथवा इन्डिजिनियस पिपल्स अर्गनाइजेसन 6 डेमा चाहिँ लाइक स्टेटमेन्ट डेलिभर गरेको थिएँ कि त्यहाँ फोरममा जहाँ त्यो एसेम्ब्ली हुन्छ नि त अनि त्यो गरेको थिएँ अनि त्यसपछि जस मैले त्यो भिडियो चाहिँ राम्ररी लिन लगाएको थिएँ क्या उहाँहरूलाई अनि त्यो गर्दाखेरि चाहिँ पछि रुटिन अफ नेपाल बन्द अनि हाम्रै फिकबाट रिल्सहरूमा हाल्नु भएको थियो अनि मलाई यस्तो थियो कि लाइक अरू केही नै नभए नि त्यहाँ गएर बोल्दैमा केही चेन्जेस यताउति त आउने होइन नि त तर अब हाम्रो इन्डिजिनियस विषय इन्डिजिनियस यस्तो उस्तो भनेर लाइक नेपालमै कति थाहा छैन नि त सो आइन्यो कि मैले त यस्तो केही गरेँ अनि त्यो नेपालमा यस्तो कुनै मिडिया अथवा रुटिन अफ नेपाल बन्दहरूबाट आयो भने चाहिँ एउटा वेभ चाहिँ आउँछ मान्छेहरूलाई थाहा चाहिँ हुन्छ नि लाइक कनेक्ट अनि हाम्रै मुभमेन्टहरू बिल्ड गर्न सकिन्छ भनेर चाहिँ एकदमै लाइक होप र गोल चाहिँ त्यही राखेको थिएँ कि लाइक रुटिन अफ नेपाल बन्द यताउति भएपछि चाहिँ मैले जे गरेको थिएँ मेरो जस्तो पार्टिसिपेसन थियो त्यो लाइक एम्प्लिफाई भयो लट्स अफ पिपल न्यू अबाउट हाउर वर्क यस्तो नि भइरहेछ भनेर अनि फिक्सन कनेक्टेड भयो सो लाइक जति नै गर्न पायो ग्राउन्ड वर्क नेपालमा कम्युनिटी वर्क होइन त्यहाँ गएर लाइक गर्न पाउँदा फर द्याट टु ह्यापन थ्रु मी भनौँ न द्याट इज भेरी सिग्निफिकेन्ट दो द्याट इज नट अल होइन अनि लाइक त्यहाँ पुग्दैमा ठुलो यताउति चाहिँ हुँदैन बट देन द्याट वाज समथिङ आई वाज एबल टु डु एन्ड आई रियली वर्क हार्ड फर इट अनि त्यसको केही न केही एउटा वेभ आयो भनौँ न सर्ट टाइम अथवा विदिन लिमिटेड पिपल भयो नि सो आइम रियली प्राउड अफ द्याट वाह सो गुड अनि तिमीले त्यो के स्टेटमेन्ट दिएको थियो हल्का भनिदिन सक्छौ सो पिपल वुड नो Okay, I'll keep it very general. So, त्यो चाहिँ like Convention on Elimination Against All Form of Discrimination Against Women or CEDAW CEDAW भनेर एउटा सुनेको होला है लाइक त्यो सन्त लाइक संसारभरिकै युएनको लाइक मेकानिजम्स फर इन्स्योरिङ द राइट्स अफ वुमेन एन्ड गर्ल्स होइन त्यसमा पनि 2022मा चाहिँ सिडाले लाइक एउटा रेकमेन्डेसन अडप्ट गरेको थियो कि विच वाज एकदमै पर्टिकुलरली फोकस्ड अन इन्डिजिनियस वुमेन एन्ड गर्ल्स भनेर सो त्यो 22मा अडप्ट गरे पनि अब उनीहरूले देशभरि लाइक लागु गर भने पनि अब नेपालमा त्यसको हस्ताक्षरी सिग्नेचरी हो नि त तर भएको छैन नि त सो इट इज आर लाइक इम्पोर्टेन्ट लिगल मेकानिजम भनौँ न आफ्नो केही लबी पोलिसी के अरे पोलिसी एडभोकेसी केही गर्दाखेरि सो ठ्याक्कै त्यो थिममा हुँदाखेरि मैले चाहिँ
आदिवासी महिला किशोरीहरूको चाहिँ अवस्था यस्तो छ उनीहरूलाई चाहिँ लाइक खाली एकदमै रिफ्लेक्ट गरेको थियो क्या त्यो स्टेटमेन्टहरू बनाउँदा अनि हाम्रो निफको यशोकान्ति भट्टराजनमा उहाँहरूको पनि कुराहरू एकदम राखेर बनाएको थिएँ अनि त्यहाँ चाहिँ त्यही हो नेपालमा चाहिँ एकदम अब इन्क्लुजन भनिन्छ डाइभर्सिटी भनिन्छ के भनिन्छ अनि इट्स मोस्टली आवर फेसेस एन्ड आवर कम्युनिटिज एन्ड आवर ड्रेसेस नि त होइन सो डाइभर्सिटी भनेर त्यसरी मात्र ट्रिट गरेको छ नेपालले गभर्मेन्टले अनि हामीहरूलाई चाहिँ ठ्याक्कै एक्चुअल राइट्स इन्क्लुजन दिएको छैन अनि हामीले यसै पनि इन्टरनलाइज सेम त्यो इन्टरजेनेसनल ट्रमा सेक्सुअलाइजेसन यताउतिले यस्तो भइरहेछ सो नेपालले चाहिँ आई अर्ज फर द गभर्मेन्ट अफ नेपाल टु इम्प्लिमेन्ट इफेक्टिभली यो सिडहरू अनि राम्ररी हुन्छ नि हरेक पोलिसी तहमा अथवा पालिकामा लोकलाइज गरेर अनि नेपाल गभर्मेन्टले मात्रै होइन अब बाहिर डोनर्सहरू अथवा इन्टरनेसनल एजेन्सिजले नेपालमा पनि त डेभलप गर्न सक्छन् होइन बट दे सुड अल्सो बी अवेर अबाउट दिस पोलिसी एन्ड इन्डिजिनियस वुमेन एन्ड गर्ल्स नि त सो लाइक त्यो गर्नुपर्छ भने चाहिँ मेन थियो मेरो Wow. Which I don't think went anywhere, but then I'm really proud because alikati social media ma yetauti ayo ani Yes, I think people, media has the power to influence people in our life. अनि तिम्रो त्यो simple statementले नै कस्तो gradually it takes time राम्रो कुरा हुन it takes time होइन but I think it's बिस्तारै त्यो वेभ आउँदैछ जस्तो लाग्छ मलाई अहिले त धेरै कन्भर्सेसन्स भइरहेछ कि अहिलेको मुकुमलुङको बुचेनीको भनेर अहिले नेवार कमिटीमै बेला बेलामा डिफ्रेन्ट डिस्कोर्सेसहरू भइरहेको छ अनि आइरहेको लाइक प्रब्लम्सहरू एकदम चर्किरहेछ बट देन अगेन यसलाई नै राम्ररी अपर्च्युनिटी बनाएर वी क्यान लाइक डिकोलोनाइज एन्ड रिडिफाइन एन्ड कम टुगेदर लाइक राम्रो अपर्च्युनिटी हो जस्तो लाग्छ डिस्पाइट अनि डु यु थिङ्क कि अब अहिले जे भइरहेछ नि अहिले करेन्ट अफेयर्सहरू इन्डिजिनियसको कुरामा ताप्लेजुङमा त्यस्तो भएको छ आई हेभ नट एड मोर अन टु इट तर डु यु थिङ्क कि हामीले यो मोडर्नाइजेसन सँगसँगै आफ्नो इन्डिजिनियस हुन्छ नि राइटहरू पनि प्रिजर्भ गर्नुपर्छ जस्तो लाग्छ फर इक्जाम्पल लेट्स से एउटा जग्गा छ अरे होइन त्यो जग्गामा मलाई के बनाउनु मन छ जस्तै आइएम ए बिजनेस वुमेन अनि मलाई चाहिँ त्यो एउटा आफ्नो बिजनेसको लागि चाहिँ बिल्ड गर्न मन छ घर जस्तै अनि तर त्यो जग्गामा चाहिँ नि अब अहिले इन्डिजिनियस आर रिलेटेड टु ल्यान्ड नि त त्यसमा हामीले एकदमै यो मम्मीसँग पनि कुरा भएको थियो वाट वी क्यान डु इज द्याट लाइक चाहिँ नि प्रोटेक्टिङ त्यो इन्डिजिनियस पिपलहरूको ल्यान्ड र अनि एज वेल एज आफ्नो पनि काम गर्न पाउने अधिकार हुनुपर्छ जस्तो लाग्छ तिमीलाई अथवा के होइन इन्डिजिनियसको ल्यान्ड हो यु सुड नट डु इट भनेर के गर्ने लाइक मोडर्नाइजेसन आई फिल लाइक मोडर्नाइजेसन सँगसँगै हामीले आफ्नो इन्डिजिनियसको त्यो हुन्छ नि मूल चाहिँ बिर्सनु हुँदैन जस्तो लाग्छ लाइक इट्स मस्ट गो ह्यान्ड इन ह्यान्ड जस्तो लाग्छ मलाई चाहिँ वाट यु ओपिनियन अबाउट इट या डेफिनेटली आई थिङ्क यसको चाहिँ डिस्कोर्स स्टार्ट्स विथ लाइक इन्डिजिनियस अथवा मुभमेन्टमा भएको एक्टिभिस्टहरूलाई चाहिँ लाइक विकास विरोधी भनेर भनिन्छ नि त एन्टी डेभलपमेन्ट भनेर अनि त्यो चाहिँ किन भन्दाखेरि यस्तै कुरामा हामीहरू फाइट गरिरहेको हुन्छ नि त तर आई थिङ्क दिस इज द बेस्ट टाइम टु असेस अथवा रिडिफाइन वाट इज डेभलपमेन्ट अनि कसरी चाहिँ गर्नुपर्छ अनि हाउ डु यु लाइक ट्रिट पिपल अनि एउटा कम्युनिटी भनेर हान्छौँ समुदाय भनेर हान्छ यताउति भनेर हान्छ अनि कसरी हाउ डु यु डिल विथ लाइक जस्ट इन्फ्रास्ट्रक्चर फर बिल्डिङ समथिङ एन्ड अ कम्युनिटी डिसाइडिङ इट होइन एज सिम्पल एज नट जस्ट लाइक बिल्डिङ इन्फ्रास्ट्रक्चर्स तर जस्तै अब यो हामीले ड्रेसेस यताउतिहरू पनि एकदम मोडिफाई गर्छौँ नि त इफ यु नट बिलोङ्गिङ टु द इन्डिजिनियस कम्युनिटी अनि बाहिरको छौँ भने पनि कुनै समुदायको केही स्लोगन के अरे चिन्ह कपडा बुट्टा अथवा केही त्यस्तो केही सिग्निफिकेन्स छ भने त्यस्तो युज गरेर हुन्छौँ नि त होइन लाइक एज फार एज अर एज सिम्पल एज द्याट पनि के लाइक इट्स टाइम टु रिथिङ्क रिअसेस हाम्रो सबैको डेभलपमेन्ट भनेको के हो भनेको लाइक इट इज नट जस्ट इन्फ्रास्ट्रक्चर्स अथवा यु क्यान जस्ट डु एनिथिङ त्यहाँ भनेको एकदमै मिनिङ सिम्बल्स
कन्ट्रिब्युसन्स हुन्छ वर्षौंदेखिको हैन कसैले एकदम प्रिजर्भ गरिरहेको हुन्छ अनि सिम्पल लाइक सोच्दा चाहिँ यसरी स्टार्ट गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ I think it's never ending debate about it. Yeah, अनि अल्सो अहिलेको लाइक क्यापिटलिस्टिक अनि त्यस्तो समाजमा अथवा त्यस्तो भइरहेको बेला केबल कार हैन लाइक it helps but then what does it do अनि how it's being conducted भन्ने कुरामा हो नि त हैन मेन चाहिँ हामीहरुले संसारभरि नै आदिवासीहरुको अथवा कुनै पनि कम्युनिटीसँग काम गर्नेलाई चाहिँ लाइक फ्री प्रायर एन्ड इन्फर्म कन्सेन्ट भन्छौं के FPIC we call it like FPIC भनेर सो लाइक त्यो गर्न चाहिँ एकदम जरुरी छ भनेर इभन लाइक UN को त्यो डिक्लेरेसन अन द राइट्स अफ इन्डिजिनियस पिपल्स UN RIP हैन त्यो अनि ILO 169 जुन नेपाल पनि त्यसको सिग्नेटरी अथवा त्यो छ हैन त्यता नै एकदम स्टेट गरेको छ इन्स्योर गरेछ अनि त लाइक एफपीकोहरु यस्तो कुराहरु गर्नुपर्छ भनेर लाइक यो इन्डिजिनियस पिपल्सको टेरिटरी अथवा केही उनीहरुसँग सम्बन्धित केही गर्न लागेको छ भनेर हैन अनि the question would be why would you not think that it is not necessary to ask for the community's consent जस्तो के लाइक कुन हिसाबले तिमीले नसोचिराउ or why do you think it's not necessary हैन कि तिमीलाई you don't treat them as like important or like protectors of the land अथवा त्यो एरिया अनि जस्तो हुन्छ नि आयो स्वाट हटाइदियो अनि गर्दियो अनि कति just people who can just migrate अथवा उनीहरुकै राम्रो लागि हो भने जस्तो के सो लाइक आई थिंक जे पनि अब यो कोशी प्रदेशको यताउतिहरुको आन्दोलन अथवा जसरी यस्तो विकासहरुको कुरा गर्ने बेला हाम्रो आदिवासीहरुको सवाल कन्सर्न्सहरु आउँछ नि आई थिंक यो कुराले वी जस्ट लाइक रिथिंक अनि लाइक रिफ्लेक्ट रिअसेस भन्यो भने चाहिँ we can have a really nice conversation which like contributes well to community earth people and how we conduct अथवा carry on with developmental activities. Nice. And I also feel it's a very ongoing debate. This is मलाई because who is profiting just again? Yes. Think about both sides of people. दुवै साइडबाट सोच्दा पनि कहिले काम चाहिँ सक्सेस नहुँदो रहेछ because land is so important to us हैन and somebody like हुन्छ नि आफ्नो अधिकार खोपेर लयो भने त obviously उले त चक्कु उठाउँछ नि त मेरो अधिकार किन लइस भनेर त्यही सल्लाह नगरिकन नबताइकन अथवा हामी अब सोशल वर्कमा अथवा कम्युनिटी वर्कहरुमा पनि पढिरहेको हुन्छ नि त इट्स नट यु डेभलप द कम्युनिटी भनेर इट इज लाइक भेरी तिमी सुप्रिम हो अनि तिमीले जे गर्दै हुन्छ नि दे आर लाइक बिचालावाला पोजिसन जस्तो भने इट्स लाइक यु वर्क विथ कम्युनिटी फर कम्युनिटी अनि carry out things with them by them भन्ने कुराहरु हुन्छ नि त हैन अनि त्यही के अब It's such a good to talk about यो कुरामा अनि we have to very sensitive because people might get triggered अब के कुरा गर्ने बित्तिकै अनि I want to end our talk by saying any advice you want to give to young women अथवा young indigenous person who are trying to learn about आफ्नो indigenous community बारेमा आफूले सिके समेत र अरूलाई के चाहिँ भन्न चाहन्छु First, people who are in confusion अथवा they are trying to explore भने चाहिँ like it's completely fine like trust me like हामी दुईजना अथवा हामी जस्तो कतिजना we are like in lot of confusion and disconnection and हामीहरु किन हामी कति कुरा गरिसक्यो boxes भनेर so first like it is completely fine that you don't know your language or you don't know enough about your heritage किनकि तिमीले आफै राम्ररी एनालाइज गर्ने कि इट्स नट जस्ट यु एज एन इन्डिभिजुअल जसले आछैन तर यो सिस्टमेटिकली नि हेरेर कसरी चाहिँ तिमीलाई त्यो नआउने खालको सिचुएसनमा राखेको छ हैन ल्याङ्ग्वेज भन्छ बट देन हिस्ट्रीमा त हामीले ल्याङ्ग्वेज पनि बोल्न दिएको थिएन नि त हैन सो तिमीलाई ल्याङ्ग्वेज किन नै आउँथ्यो होला र हैन अनि तिम्रो प्यारेन्ट्सले तिमीले किन नै सिकाउँथ्यो होला झनै अब त नेपाली भन्दा नि कहाँ इंग्लिश बोल्यो भने स्मार्ट इंग्लिशसँग नि अरु सब्जेक्टहरु आउनु पर्छ भनेर सो दैट इज दैट अनि जस्ट आफ्नो केलो अनि डोन्ट पुट दैट प्रेशर अन यु अनि कसैले के ब्लेम गर्यो यताउति भयो भने पनि लाइक यस्तो कुरा आर्ग्यु गरेर यु
tell them like त्यस्तो खालको रिसोर्सेस नै छैन, नेटवर्कै छैन where you can learn होइन, त्यस्तो खालको तिमीलाई एउटा समाज नै बनाइदिएको छैन कि खोजौँ भनेर. So it's very okay, but then okay भने सँगसँगै it is the best कि अहिले ठ्याक्कै हामीहरूको जेनेरेसनले खोताल्ने, सिक्ने, खोज्ने, बुझ्ने अनि यसरी डिस्कोर्सहरूमा पार्टिसिपेट गर्ने which is hard. यस्तो ठ्याक्कै स्पेसेस अथवा साथीहरू पाउँदैन. तर अगेन घर अथवा हाम्रो पितृ, हाम्रो बाउबाजे, हाम्रो कम्युनिटी नै इज लाइक बिगेस्ट राम्रो सोर्स, सेफ सोर्स फर अस. सो लाइक इङ्ग्लिस त्यता अनि रिमेम्बर द्याट your heritage, you being an indigenous, is not just about language. नाच्यो, गायो, लोसार मनायो, सकियो जस्तो होइन. That your presence, your contribution is like beyond that, beyond the diversity and like fun festivals, गीतहरू अनि त्यसको बारेमा delve गरेर like I think just I be able to reflect, learn a lot, historyहरू पढ्ने अनि अहिले के भइरहेको छ and assess your own standing in this world. Define also, it's like we have to define what is being an indigenous for us, you know. And you just go to communities, go to like participate in things and बुझ खासमा के रहेछ हाम्रो एसेन्सहरू के कसरी चलिरहेको छ भनेर. अनि त्यो बाहेक चाहिँ at the end I think it's a good thing, it's a beautiful thing to be an indigenous. Embracing our heritage. It's so good. अनि I feel like it's okay to make a mistake. हामी आफ्नो identity search गर्दै जाँदाखेरि यस्तो लाग्छ मलाई. And I really feel grateful to talk with you. कस्तो कुराहरू सिक्न पाएँ अनि we got to share from both sides. अनि आदिवासी छोरीहरू कनेक्ट गर्दाखेरि कस्तो खुसी लाग्छ. Now I'm going to end our talk here. And thank you so much for being here. Your presence means a lot to me. Same here. Our next upcoming episode, I'm going to invite you. And we're going to talk more interesting stuff. Whether it's just if sati bishma ya golf, it's more like informal golf. And our audience is going to connect गर्न पाओस् र नि हाम्रो audience-बाट question पनि आउँछ होला बिस्तारै. Yeah. And I'm super thankful for your presence here. Thank you so much. I wish you the best. Thank you. मजा आयो. Yeah. साथी कुरा गर्दा. Yes. Thank you. Bye guys. Bye guys. Namaste, Jorle.